हाल चैत महिनाको 19 गतेसम्म सार्वजनिक सुनवाई गर्न गइरहेका छौँ ताकि ओडान ती सबैको यो सार्वजनिक सुनवाई हो। हामी ओडा कार्यालयबाट दिने सेवा र ओडाले गरेका विकासहरू र हामी स्तरीय हुँदै ओडा सभासम्म आयौँ। ओडा सभाले 27 योजनालाई पारित गरेर हामीले नगरपालिकामा पेश गरेका थियौँ, जसमध्ये पनि केही जथाभावी रूपमा गरेको छ, त्यहाँ आर्थिक इनाम पनि भएको छ, त्यो पनि यहीँ राख्नु होला। हामी पनि त्यसको जवाबदेता हो र हाम्रो सम्पत्ति पनि हो। तपाईँहरूको चित्त नबुझेको छैन भनेर लेखाजोखा हेर्नमै तयार हुनेछ भन्दै तपाईँहरूको कुराहरू सक्नेछु। धेरै लामो नगरिकन सुरु गर्दछु। जन्म दर्ता 196 हामीले आजको मितिसम्म सकेका छौँ, जसमध्येमा शुल्क बिना शुल्क पैसै नतिरेर बनेका 64 छन् भने पैसा तिरेर बनेका 132 छन्। 196 विवाह दर्ता 51 विवाह दर्ता गरिसक्नु भएको छ, त्यसमध्येमा विलम्ब शुल्क भनेको पैसा तिरेर 35 दिन कटाएर आएर तिर्ने 29 हुनुहुन्छ भने 35 दिनभित्रै आएर रकम नतिर्नेमा 22 हुनुहुन्छ, जोडाले यो काम सम्पन्न गर्नुभएको छ। यसै गरी बसाइसराई गरी हाम्रो वडाबाट 5 बाहिर गएका छन् भने 1 छिमेकी पालिका 8-20 हाम्रो वडामा आउनुभएको छ। यसै गरी मृत्यु दर्ता 35 भएको छ, 35 मध्येमा 11 विलम्ब शुल्क भनेको पैसा तिरेर 35 दिन कटाएर तिर्नुभएको छ भने 24 जनाको निशुल्क भनेको छ। यसै गरी यो वडामा 490 सिफारिस विभिन्न किसिमका सिफारिस गरेका छौँ, तीमध्येमा म हजुरहरूलाई सुनाउँछु। नेपाली नागरिकताको 121 सिफारिस लिएर नागरिकता बनाइसक्नु भएको छ। यसै गरी जग्गा नामसारी किता काठ यी आदि विषयहरू हामीले 11 सिफारिसहरू गरेका छौँ। यसै गरी होटल व्यवसायी पशु कृषि पशुपक्षी फर्म दर्ताका सिफारिस 42 यहाँबाट हामीले दिएका छौँ। यसै गरी विपद सम्बन्धी 40 सिफारिस हामीले यहाँबाट प्रदान गरेका छौँ र त्योसँग सम्बन्धित केही सेवा प्रवाहका कुराहरू पनि भइसकेका छन्। अङ्ग्रेजी माध्यममा सिफारिस 35 दिएका छौँ। बैङ्कता छोरीको सुरक्षा जीवनभरिको कर्णाली प्रदेशमा यो कार्यक्रम लागू छ, यसमा 21 सिफारिस साउनदेखि अहिलेसम्म गएका छन्। यसै गरी 230 सिफारिस अन्य गरिकन 490 सिफारिस हामीले प्रदान गरेका छौँ। यसै गरी यो चामुण्डा विन्यासी नगरपालिकाले अहिलेसम्मका भएका केही अरू अन्य गतिविधि अन्तर्गत बहुक्षेत्रीय पोषण कार्यक्रम अन्तर्गत 25 दिनका 25 आमाहरूलाई जीवनशैली अन्तर्गत तालिम दिई बिउबिजन वितरण गरिएको छ। वडा स्तरीय तथा नगर स्तरीय बजेट कार्यक्रम सञ्चालन हुने आयोजना गठित उपभोक्ता समितिहरूको क्षमता विकास तालिम पनि सम्पन्न भएको छ। गएको पौष 27 गतेदेखि 24 अविरल वर्षाका कारण घरहरू भत्किएर जोखिममा रहेका 14 घरमूलीहरूलाई हामीले 14,500 भकारी कार्यक्रम मार्फत यही वडाबाट उपलब्ध भएको छ। यसै गरी आर्थिक वर्ष 79-80 यस चामुण्डा विन्यासी नगरपालिका वडा नम्बर 7 प्राप्त बजेट अध्यक्षज्यूले भन्नुभएको छ, सोही अनुसार 27 योजनाहरू रहेको र त्यसमध्येमा 7 योजना सम्पन्न भइसकेका छन्। 16 सम्झौता भइकन कार्यान्वयनको अवस्थामा रहेका छन् भने 3 योजनाको उपभोक्ता समिति गठन हुन बाँकी रहेको छ। यो हाम्रो वडा नम्बर 7 हालसम्मका योजना अन्तर्गत सम्पादन भएका सिफारिसहरू व्यक्तिगत घटना दर्ता अन्तर्गतका कार्यहरू मैले हजुरहरूको बिचमा राखिसकेको छु। यसबिचमा हजुरहरूको केही जिज्ञासा भए अब हामी त्यो छलफलमा वक्ताको रूपमा हजुरहरूलाई जवाब दिन तयार भइ बसेको म हजुरहरूलाई अनुरोध गर्दछु। र यो सेवा फागुन महिनादेखि लागु भएको छ यस नगरपालिकामा। नयाँ कार्यक्रममध्ये त्यो हो र अहिले हाम्रो स्वास्थ्यकर्मीहरू विशेष गरेर कर्मचारीहरूको अलिकति अभाव भएको छ। स्वास्थ्य संस्थालाई सुचारू रूपले सञ्चालन गर्ने भन्ने विषयमा पनि चिन्ता गरिरहेका छौँ भन्न चाहन्छु, र केही त्यस्तो छ भने हजुरहरूले पनि प्रश्न राख्न सक्नुहुनेछ। धन्यवाद। नमस्कार। महिला तथा बालबालिका शाखाबाट विशेष गरी ओडा स्तरीय कार्यक्रमहरू सफ्टवेयरका कार्यक्रमहरू ऋण लगानी गर्ने हाम्रो समूहमा विभिन्न किसिमका सचेतनामूलक कुराहरू क्षमता नगर स्तरीय अपाङ्ग सम्मान कार्यक्रम पनि गरेका थियौँ, जसमा यस ओडाबाट पनि केही प्रतिनिधित्व गर्नुभएको थियो र ज्येष्ठ नागरिक सम्मान कार्यक्रम पनि गरेका थियौँ, त्यसमा पनि यस ओडाबाट केहीजनाले प्रतिनिधित्व गर्नुभएको थियो र
अरु हाम्रो नियमित हुने कामहरू जस्तो छोरी बचत कार्यक्रमहरूबाट यो वडाबाट पनि गइराख्नु भएको छ। त्यसमा पनि छोरी बचतका सिफारिसहरू वितरण भइरहेका छन् र अपाङ्ग परिचय पत्र पछि हाम्रो यो नगर स्तरीय अपाङ्ग परिचय पत्र वितरण शिविर सञ्चालन हुँदैछ। यसको लागि पनि म जानकारी गराउन चाहन्छु। सम्पन्न यहाँ हाम्रो अपाङ्गता भएका व्यक्तिहरू छुटिएको हुनुहुन्छ भने वडाको सिफारिसमा एउटा नुहुना नाताले म त्यसको खुस पाउँछ यहाँ कि भनेर अप गर्नको लागि के नाम भन्नुभयो हजुरले? रजय बिकर सर। रजय बिकर हजुर, तपाईँको प्रश्न कसलाई हो? यो मेरो अपाङ्गको उहाँ हजुर महिला शाखा हजुर यो एउटा अपाङ्गको के बन्छ कि भनेर त्यो गर्नको लागि अनुरोध गरिरहेको छु। तपाईँले म अपाङ्ग छु तर अपाङ्ग परिचय पत्र पाएको छैन? छैन सर। हजुर हजुर त्यही नि त्यही नि हो। अरू कोही हुनुहुन्छ? तपाईँको प्रश्न छ आधार गर्नुहोस् ल, उठ्नुहोस् ल, माइक त पठाइदिनुहोस्। मेरी छोरीको पनि मैले अपाङ्ग कार्ड पाएको छैन सर। के नाम हो हजुरको? नाम मेरो बिमा जोशी। बिमा जोशी? हाँ बिमा जोशी। तपाईँको प्रश्न कसलाई हो? प्रश्न मेरी छोरी पवित्र छोरीको नाम हो। अपाङ्ग मेरी छोरी हो। महिला शाखालाई गर्दै हुनुहुन्छ? अँ। तपाईँ यसभन्दा पहिला जानुभयो कि भएन? जान्दा गएका हौ, भएन सर, मेरो हुनेन भनेर मलाई त्यसै पठाइदिए। के भएको छ छोरी? छोरी आउनु भएको छ? छोरी आए छैन, म छोरी घरैमा छ। के छ तपाईँको छोरीलाई के भएको छ? अब के हेर्ने सर, मेरो यस्तै हो, अब आफ्नो घरको स्थिति छैन मेरो, अब आफू लुग्नु चाहिँ बिरामी छैन सर, मैले आउनु नसकेको र रड हातमै छन् मेरो छोरीका। भोलि र पर्सि पनि दुई दिन अपाङ्ग छनौट शिविर छ। तपाईँ जानकारी छ कि छैन? छैन हजुर। सूचना पनि छ, तपाईँ सूचना बजिराखेको छ, जानकारी छैन भने पनि आज तपाईँले जानकारी पाउनुभएको छ, अघि उहाँले भनिसक्नु भएको छ, तपाईँ भोलि जानु सक्नुहुनेछ। तपाईँको प्रश्न अहिले हामी उहाँबाट तपाईँको प्रश्न लिनेछौँ। हुन्छ सर, मैले मेसरीको हात रट हातमा छ सर, मेरो स्थिति नभएर फाल्न नसकेर। यो चामुण्डा बिन्दासेन नगर नगरपालिकाले चालु अब 79-80 पद्म वक्ताको रूपमा अघि अध्यक्षज्यूले पनि भन्नुभएको थियो 27 आयोजना, त्यसमध्येमा यस यी योजना यस्तो यस्तो अवस्थामा रहेका छन् भन्ने क्रममा हामीले 3 योजना सम्झौता हुन बाँकी रहेका भनेका थियौँ। त्यस प्रश्नको म जवाब दिन गइरहेको छु। सुँगुर दह खेल मैदान निर्माण साझेदारी भनेर 50,000 छुटेका थियौँ, त्यसको हामीले विविध कारणले त्यो सम्झौता हुन बाँकी रहेको छ। अब वडा समितिले निर्णय गरिसकेको छ, तत्काल यसको प्रक्रिया अगाडि बढ्नेछ। नम्बर 2, खाली जाका वडा कार्यालय सडक मर्मत 50,000, यो पनि हाम्रो हामी आइराख्ने सडक हो, यो पनि अलिकति सडक त्यति मापदण्ड र त्यति फराकिलो, सामान्य पनि गाडी आवाजात गर्न कठिनाइ हुने भएकोले यो बाँकी छ, यो पनि तत्कालै हुनेछ। यसै गरी हेलिप्याड निर्माण भनेर जनता माली मस्टमाडु सेरोफेरोमा बनाउने गरी वडा समितिले निर्णय गरेको छ, यसको बजेट 70,000 रहेको छ। यी 3 आयोजनाहरूको उपभोक्ता समिति गठन सम्झौता आदि इत्यादि विषयमा अगाडि बढाउन लागि वडा समितिले अस्ति 14 बैठकमा निर्णय गरेको मैले हजुरलाई जानकारी गराएँ। मैले अघि वडा कार्यालयबाट सम्पादन भएका केही कार्यहरूको विषयमा जानकारी दिने एउटा मौका दिनुभएको थियो पत्रकारज्यूले, त्यस सन्दर्भमा मैले एउटा कुरा छुटाएको थिएँ, म यसैमा जोड्न चाहेँ, जवाब दिइसकेको छु। यो चामुण्डा विनाशी नगरपालिका वडा नम्बर 7 आजका मितिसम्म 1,68,034 विभिन्न शीर्षमा राजस्व उठाएको छ। त्यो राजस्व मध्येमा विभिन्न किसिमका रसिदहरू सिफारिसहरूको हामीले अलग अलग विवरण भनेका छौँ, यो अलिक लामो छ, यदि त्यस्तो भएको यदि प्रत्येक विवरण खोज्नु भएको छ भने हामीले वडा कार्यालय सम्पर्क गर्नुभयो भने हामी उपलब्ध गराउँछौँ। सिफारिसमा
परिचय पत्र दिने हो होइन ओडाको सिफारिस लगेर हजुरले आफ्नो निवेदन फोटोहरू लगेर नगरपालिका जानुभयो भने हामीले त्यो डाक्टरको सिफारिस अनुसार कुन वर्गमा पर्छ क ख ग घ चारवटा वर्ग छ कुन वर्गमा पर्छ त्यो हामीले नियमित दिइराखेका छौँ सेवा गर्न औषधि उपचारको लागि हामी सहयोग गर्छौँ त्यो ओडाको सिफारिसमा हजुरले निवेदन दिनुभयो भने त्यो सहयोग पनि गर्छौँ र परिचय पत्रको लागि भोलि र पर्सि हाम्रो शिविर नै बस्नेछ त्यहाँ ओडाको सिफारिस तपाईँहरूको त्यो अपाङ्गताको चारवटा फोटो जन्म दर्ताको फोटोकपी संरक्षकको नागरिकताको फोटोकपी आफ्नो निवेदन ल्याएर भोलि र पर्सि नगरपालिका आउनुहोला परिचय पत्र उपलब्ध हुन्छ नमस्कार नमस्कार म कर्ण प्रसाद शर्मा मेरो प्रश्न हरियाली बचत तथा ऋण सहकारी संस्थाका अध्यक्षज्यूलाई छ हरेक वित्तीय संस्थाहरूले आफ्ना सेयर सदस्यहरूलाई बचत गरे बापत सेयर लाभांश र बोनसको व्यवस्था गरेका हुन्छन् तर हाम्रो सहकारी संस्थाले अहिलेसम्म पनि स्थापना भएको यतिका वर्षसम्म पनि सेयर लाभांश उहाँले किन वितरण गर्नुभएको छैन यसको प्रश्न उत्तर चाहन्छु नमस्कार म धर्मराज चौला गाई मेरो प्रश्न चाहिँ महिला विकासलाई एउटा हाम्रो बाजे हुनुहुन्छ उहाँ थिर प्रसाद जैसी उहाँको नाम वर्ष 49 उहाँको चाहिँ अनाथ उहाँको कोही पनि छैन उहाँलाई चाहिँ अपाङ्ग कार्ड ग वर्गको दिएको रहेछ उहाँ अपाङ्ग पनि हुनुहुन्छ यो अपाङ्ग कार्ड संशोधन गर्न पाइन्छ कि नै मेरो प्रश्न यही छ अब हामी एउटा अर्को प्रश्नको लागि हामी नजिकै हुनुहुन्छ उहाँको पनि प्रश्न लिन्छौँ र त्यसभन्दा पछाडि उत्तर खोज्नेछौँ हेलो सर नमस्कार मेरो नाम हिरेन तमाई हाम्रो वडा अध्यक्षजीलाई म क्रान्ति गर्नको लागि बोलेको छु सर नगरपालिकाबाट अब बनेको अमरसिंह धोलीको शालिग कहीँ वडा अध्यक्षले हामी स्त्री नजर हेरिदिनु होला कि भनेर अनुरोध गर्दैछु सर हुन्छ अब हामी एकछिन अहिलेका विषयवस्तुमाथि छलफल गरौँ उत्तर खोजौँ र त्यसभन्दा पछाडि हामी थप प्रश्नहरू लिनेछौँ धर्मराज अहिले यति बेलासम्म टिकाराम आचार्य कर्णप्रसाद शर्मा धर्मराज चौलागाई र हिरे दमाईको प्रश्नहरू आएका छन् यो टिकाराम आचार्यको अपाङ्ग परिचय पत्र सम्बन्धी छ अब यो अघि नै कुरा आइसकेको छ यो भोलि र पर्सि शिविर छ शिविरमा नै तपाईँहरू जानुभयो भने त्यहाँ के हुन्छ तपाईँले प्रक्रिया पुर्याएर त्यहाँ जानुपर्ने हुन्छ यो अघि पनि यसको उत्तर आइसकेको छ अपाङ्ग परिचय पत्र सम्बन्धीको जुन कुराहरू छ यो बेला बेलामा आइराखेको छ दोहोरिराखेको छ अब यसभन्दा पछाडि म कर्णप्रसाद शर्माको उत्तर खोज्छु हरियाली ऋण सहकारी संस्थाका अध्यक्षज्यूसँग यो लाभांश चाहिँ के कति हुन्छ वितरण हुन्छ कि हुँदैन अथवा के छ नियम यो उहाँलाई प्रश्न पाइदिनु भयो प्रश्नकर्ता छ यो प्रश्नको उत्तर हाम्रो प्रश्नकर्ता साथीसँगै छ किन भन्नु होला भने म अहिलेसम्मकै मेरो सहपाठी हुनुहुन्छ र हिजोको ऋण समितिको संयोजक पनि हुनुहुन्छ मैले पटक पटक जब अध्यक्ष हुँदाखेरि निर्देशन गरेँ ऋण समितिले ऋण औषधिको लागि पहल गर्नु पर्यो अनि अषाढ मसान्तमा सकेसम्म किस्ता नभए ब्याज आएन भने हिसाब प्रश्न आउँदैन त्यसैले अषाढ मसान्तको परिवेशमा हिसाब क्लियर गर्नुपर्छ अनि सबै टोल टोलमा जाउँ समुदायमा जाउँ सकेसम्म किस्ता सहित क्लियर गरौँ नभए ब्याज क्लियर गरौँ तब मात्र साउन 1 गतेबाट अर्को वर्ष लागिजान्छ भनेर मैले जब अध्यक्ष हुँदा निर्देशन गरेँ पछि म व्यवस्था पो भइसकेपछि अनुरोध गरेँ अब अध्यक्ष पनि मै कर्मचारी पनि मै सचिव पनि मै सबै भएका 8 समिति पनि मै
त्यस कारणले मेरो व्यक्तिगत बाध्यता र समस्याले गर्दा यो गर्न सकेको छैन। त्यो पैसा हाम्रो कोषमा झगडा छ, मैले 15 दिन 20 दिनको मात्रै समय दिनुहोस्, म त्यो पैसा जति बेला पनि सदस्य कोषमा हाल्छु भन्दाखेरि राति 6 बजे 7 बजे पनि म कार्यालयमा हुन्छु। उहाँ सँगसँगै छ, उहाँलाई थाहा छ, बिहानमा 6 बजे आइहाल्छु कार्यालयमा हुन्छु, तर पनि यो 4-5 सयजना मान्छेहरूको कारोबार क्लियर हुँदैन, स्थिति त्यो छ। त्यसैले सबै आफ्नो ठाउँबाट लाग्नुपर्छ। अब हामी विशेष गरी ठेकेदारसँग काम गरेका मान्छे, ठेकेदार ठेकेदार हुन्छ, अरू उसका कुल्ली हुन्छन्, साथीहरू हामी सेयर सदस्यहरू हाम्रा कुल्ली होइन, हामी सबैको जवाबदेता हुन्छ, जिम्मेवारी हुन्छ जब पोस्टमा गइसकेपछि। त्यस कारणले अब आफ्नो आफ्नो जिम्मेवारी पुरा गरौँ, काम क्लियर हुन्छ, सबैले राहत पाउनुहुन्छ अनि सजिलो हुन्छ। त्यसैले यो प्रश्न आफैले आफैलाई गरौँ पहिला, अनि हामी क्लियर हुन्छौँ। अब सकेसम्म आज योभन्दा पनि धेरै धेरै प्रश्नहरू आयो भने यसको निकासको जिम्मेवारी पनि आउला भन्ने कुरा मैले आश गरेको छु। त्योभन्दा अलावा मैले आश अहिले पनि के गरेको छु भने अब साथ पाउनेछु। अब साथीहरू आज भोलिबाट ल मैले के गर्नुपर्छ, म 3 दिन टाइम दिन्छु, म 5 दिन टाइम दिन्छु, मैले के गर्दा हुन्छ भनेर साथीहरूले आजबाटै प्रतिबद्ध जाहेर गर्नुहुनेछ। अनि यो महिनाभित्रै सेयर लाभांश, त्यसको संरक्षित कोष भन्ने हुन्छ, सेयर लाभांश हुन्छ, अनि आवश्यक कारवाही जरिमाना गर्ने कुराहरू हुन्छ, डुबेको ऋणको कुरा छ, यसमा साथीहरू साथ दिनुहुनेछ र हामी यो महिनाभित्रै क्लियर हुनेछौँ, यो मैले आशा गरेको छु। धन्यवाद। भोलिकै शिविरमा गएर डाक्टरले कुन वर्गको छ त्यो डाक्टरको सिफारिसमा संशोधन हुन्छ, घट्न पनि सक्छ बढ्न पनि सक्छ, हजुरको ख वर्गको पनि हुनसक्छ, अब घ वर्गको पनि हुनसक्छ, त्यो स्वास्थ्य स्थिति र कार्यविधि डाक्टरको सिफारिस सबै हेरेर हामीले दिने हो, संशोधन हुन्छ। नगरपालिकाको योजना बनायो, पञ्चवर्षीय योजना बनाएको थियो, 5 वर्षसम्म लगातार उहाँले काम गर्नुभयो, त्यो काम सम्पन्न हुन सकेको छैन। गत वर्ष टोल स्तरीयबाट योजना सङ्कलन भयो, अमरसिंह शालीको ढोलीलाई संरक्षण भनेर त्यो टोलबाट आएको थिएन, यो आर्थिक वर्षमा तपाईँ त्यो टोलबाट टिपाएर आउनुहोला, वडा सभाले पास गरेर कति बजेट हुन्छ अगाडि बढ्छ। धन्यवाद। हजुर, यो सबैलाई मैले नमस्कार गरेको छु। आजको यो वडा भेलामा सबैलाई बोलाउनु भयो, यो एकदम खुसीको कुरा पनि हो। मैले एउटा सानो, मेरो नाम अभिराम जोशी, पालताडाबाट हो। तपाईँको प्रश्न सल्लाह सुझाव के छ? म भन्दैछु, मेरो सल्लाह सुझाव सानो यो छ कि मैले वडा अध्यक्षज्यूलाई पटक पटक यो सिंहला खोलाको पानीको लागि मैले 2-3 फेरि त्यहाँका टोलहरू 90 वटा घरधुरी र 500 भन्दा बढी जनशक्ति पालताडा भएको हुनाले पानीको एकदम अभावै भइगयो। वडा अध्यक्षज्यू के गर्ने भनेर मैले वडा अध्यक्षज्यूसँग आग्रह गरेँ। मैले वडा कार्यालयबाट नगरपालिकाको कार्यालयमा गएर मैले 2-3 वटा निवेदन पनि दर्ता गरेँ, तर त्यसको सुनाइ आएन बाहिर। वडा अध्यक्षज्यूले पनि चुप लागिकन बस्नुभयो, तर केही भएन। अहिले पालताडाका ती 90 घरधुरी मध्येमा मैले आधा घरधुरीका महिला दाजुभाइ दिदीबहिनीहरूलाई मैले यो वडामै उपस्थिति गराइदिएको छु। अब यो पानीको लागि एकदम निकास आउने हो, कहाँबाट आउने हो, कसरी आउने हो भनेर यसको निकासको लागि हाम्रो वडा अध्यक्ष इन्द्र प्रसाद चौलागाईज्यूलाई मैले सुनाइराखेको छु। मेरो भनाइ यही हो। नमस्कार, धन्यवाद। मेरा तर्फबाट म रूपा चौलागाईँ, अनि म यो रोड विकासमा काम लागेर मेरो काम किन छुट्यो? अब मैले काम पाएको छैन, अरू मेरो केही पनि छैन व्यवस्था। रोजगारमा लागेको, मेरो रोजगार छुट्यो, 24 दिन मात्रै काम भयो, 5 वर्ष भनेर काम लगाएर 24 दिन मात्र छोडेँ मैले पिटौलीमा भन्न जान्न नानी। सबलाई नमस्कार, नमस्कार।
अलि माथि लिनुस् त रत्नासाई तपाईँको प्रश्न कसलाई हो प्रश्न हो भन्नेछु हजुर हजुर अलि अलि तल लाग्नुहोस् अलि अगाडि आइदिनुहोस् त के भन्नु पुत्र भन्यो कि लाली भन्यो जे छ तपाईँको तपाईँको नाम भन्नुहोस् हेलो हजुर मेरो मेरो नाम पुत्र बिको मेरो छोरो अहिले 14 वर्ष भयो खातामै पढेको छ मेरो से ऊ लगाउने पनि छैन यो त आलो आर्छ दिने मान्छे पनि कोही छैन भने नि भइगयो अब दिँदैन त छ के भनौँ अँ पर्सको लागि मेरो तर्फबाट सबलाई नमस्कार छ मेरो नाम फुत्तुबीको हो छोराको समस्या के छ भनेपछि अब तिनीहरू फिर्तिकै फिर्तिकै कान्ति पढ्दिनँ कान्ति बोल्दिनँ कान्ति हान्दिनँ मारिदिने छ त्यो त्यो अब के आन्ने बिना पैसाको कोही कहीँ लियो भन्नान् कोही कहीँ लियो भन्नान् अब एउटा रुपियाँ सार्ने मान्छे छैन भने नि भइगयो अँ छ के भन्नु त अँ भयो के भयो त भइगयो त्यति भइगयो त किच्नु पऱ्यो त कसो गर्नु पऱ्यो कायदी गुजारा होइजान्छ कि हुने हो कि होइन कि यिनीहरू छत्तेन काम भने छत्ति जाओ अँ हो त शान्ति बिको अँ शान्ति बिको 14 वर्ष भयो खातामा छ अँ अपाङ त्यो त्यो अब पढिरहन्छ सबैलाई थाहा छ त सबै मा कर्णाली बगिराखेको छ तर नजिक छ ल्याउनु अप्ठ्यारो छ सियाला खोलाको पानीमा वडा कार्यालयले केही नगरेको होइन उसलाई नै थाहा छ हामीले 1500 मिटर पाइप उपलब्ध गराएका थियौँ त्यो कता हाल्नुभयो कता कता जल्यो त्यसपछि त्यो हाम्रो वडाको 22,33,000 बजेट हाल्दा पनि त्यहाँ सम्भावना देखिन्न उहाँहरूको माग छ पाइप माग्ने छ पाइप मात्रै अहिले मागेर हामीले अस्ति नै भनेका छौँ एउटा टोलमा एउटा योजना बनाउनु होला ल ठिक छ तपाईँहरू त्यही टोलको संयोजक हजुर नै हो त्यही सिङ्गलाकै कुला लिएर आउनुहोला अथवा पाइप लिएर आउनुहोला पर्सि त्यहाँ त्यहाँ अरू केही योजना नबनाउनु होला यसमा हामी तयार छौँ तपाईँ विद्यालय पनि ल्याउने सिङ्गला पनि ल्याउने खोलखोला पनि ल्याउने कुन्टा पनि ल्याउने भएपछि बजेटका अभावका कारण त्यो सम्पन्न भएको छैन हामीले अगाडि बढाउने कुरा त बढाइराखेका छौँ अब पाइप त्यहाँ प्रयोग भएको छ कि छैन त्यो उहाँलाई नै थाहा होला बाँकी थप पाइप कति लाग्छ र श्रमदान गर्न तपाईँहरू तम तयार हुनुहोला हामी पाइपको उपलब्ध गराउँछौँ धन्यवाद छ रूपा चौलाङलाई सकभर्तो नगरपालिकाको एजेन्डा नै होला रोजगारमा कसरी छुट्नु भयो भन्ने कुरा त तपाईँले पनि थाहा पाउनुभयो होला जस्तो लागेको छ मलाई हामी 79 साल जेठ 30 गते भएको निर्वाचनपछि हामी निर्वाचित बन्यौँ त्योभन्दा अगाडिको नगर सरकारले राखेका सम्पूर्ण कर्मचारीहरू साउन असारको 31 गतेबाट लागु नहुने गरेर म्याथम नगरेर फाल्यो जसमध्ये नोटल डिसिजन मैले लेखेको थिएँ यथावत यी कर्मचारीहरू राख्नुपर्छ यी सर्वसाधारण हुन् गरिब हुन् यिनीहरूमाथि राजनीतिकरण गर्नु हुँदैन यिनलाई राख्नुपर्छ भनेर मैले नोटल डिसिजन लेखेको थिएँ तर बहुमतले सम्पूर्ण कर्मचारीहरूलाई फाल्यो जसमध्ये वडा कार्यालयहरू स्वास्थ्य संस्थाहरू बाटाका पिटौलीहरूदेखि लिएर सबै कर्मचारी हाम्रो यही स्वास्थ्य पनि बन्द छ 2-3-5 कर्मचारीको दरबन्दी भएको ठाउँमा एउटा कर्मचारी मात्रै छ एउटा कर्मचारी त्यो पनि डेलिभरीको समस्याले सुर्खेत नेपाल गर्दा छन् उनलाई बिदा नदिनुहुने र त्यहाँ अर्को कर्मचारी छैन आज त्यो यो स्वास्थ्यबाट सेवा पाइराखेको छैन हामी तपाईँहरूका पक्षमा छौँ यी थालिएका कर्मचारीहरू यथास्थानमा राखिनुपर्छ भन्नेमा छौँ हामी लडिराखेका छौँ अब हामी ओडाले मात्रै चाहेर हुँदैन नगरपालिकाले चाहनुपर्छ कर्मचारी राख्ने विषयमा यसमा अब हामी तपाईँको कुरा बढाइराखेका छौँ अर्को प्रश्न पनि तपाईँलाई थियो सकभर रत्ना साईको सिद्ध पाइला वनको यो गोरेटो बाटो सम्बन्धी गोरेटो बाटो के भन्नुभएको छ सिद्ध पाइला वनको यो के समस्या हो यो
समितिले पनि वडा अध्यक्षले पनि भन्नु भएको थियो त्यो भएर नभए वडा अध्यक्षले दिनु यो चाहिँ सिद्धपाइला वनको अध्यक्षले दिनुहुन्छ बजेट वडा सभाबाट पास गरेको थियो हामी जनप्रतिनिधि मध्ये जसमध्ये म मात्रै हुँ त्यति बेला मस्टावन विद्यालयको पर्खाल निर्माण भनेर हामीले मुख्यमन्त्री कार्यक्रममा त्यो छनौट गरेर पठाएका थियौँ प्रधानमन्त्री कार्यक्रममा यो धौला गाउँ जाने रोड मुख्यमन्त्रीमा मस्टावनको विद्यालय युवामा मन्दिरहरू भनेका थियौँ तिनवटा योजनाहरू छनौट गरेर हामी गयौँ त्यो पछि पनि म वडा अध्यक्ष नै भएर आएँ अरू नयाँ साथीहरू सदस्य भएर आउनुभयो अहिलेको सरकारले त्यो योजनालाई अरू योजना यथावत भए र त्यो योजना फेरि पनि यही सरकारले यही वडा वडाका जनप्रतिनिधि हामी पाँचैजनाले मस्टावन विद्यालय नै ठिक छ भनेर मानिटिङ गरेका छौँ अहिले पनि हेर्न पाउनुहुन्छ माथिबाट पनि मस्टावन विद्यालय नै भनेर आएको थियो यही वडावासी केही साथीहरूले मस्टावन विद्यालय ठिक छैन मस्टावन विद्यालयमा बनाउनु हुँदैन सिंहालाई रातिबाट कुलो लैजानुपर्छ त्यहाँ नहर आउँछ भनेर प्रस्तावित गर्नुभयो मेयर साहबले पनि हामी वडा समितिले बाइपास गरेर मस्टावन विद्यालयको 15 लाख बजेट काटेर रातिबाट सिंहालाई कुलामा हाल्नुभयो हामीले फेरि पनि निर्णय गऱ्यौँ यो रातिबाट के भन्छ सिंहला रातिबाटमा 15 लाखले कुलो सम्भावना छैन मस्टावन विद्यालयको पर्खाल यो भत्किएको छ पर्खाल नै ठिक छ भनेर हामी पाँचैजना निर्णय गरेर पठाउँदा पनि पुनः पनि त्यही कुलो ठिक छ भनेर भन्नुभयो मैले अहिले भनेको छु त्यो योजना कार्यान्वयन नहुनसक्छ हामीले निर्णय गरेर पठाएका छौँ यदि रातिबाट कुलो त्यो 15 लाखले जान्छ भने हामी वडाबाट 1 लाख रुपियाँ छुटाउनु पनि तयार छौँ फेरि पनि तयार छौँ त्यो जङ्गल फलानी हुन्छ न त्यो खोलामा पानी छ न केही छ त्यस कारणले मेयर साहबले 1-2 जना कार्यकर्ताको इन्टेन्सनमा त्यो योजना काटेर कतिको पूर्वाग्रही हुनुभयो त्यो कुरा तपाईँहरू बुझ्नुहोला मेयर साहबले बुझ्नु पर्थ्यो त्यो मेयर साहबले उत्तर दिनुहोला हामीले उत्तर मेयर साहबलाई मागेका छौँ अस्ति त्यो त्यसको चिठी आएको थियो मैले अख्तियारी ओडालाई उहाँले पठाउनु पर्थ्यो भने हामीले अख्तियारी नगरलाई पठाएका छौँ रातिबाट शिक्षण कुलो कार्यान्वयन गर्न गराउनु हुन अनुरोधका साथ छ भनेर म चिठी पठाइदिएको छु त्यति मात्र नभइकन मेयर साहबले आफ्नो निर्देशनमा यही ओडाका रोड पनि खोल्नुभयो हामीले भुक्तानी दिने कसरी हामीलाई जानकारी भएन मेयर साहबको आदेशअनुसार खोलिएका रोडको भुक्तानी गर्न हुन भनेर मैले उता चिठी पठाइदिएको छु यो मेयर साहबको इन्टेन्स हो यही ओडावासी केही संलग्न हुनुहुन्छ त्यो पछि जानकारी होला यही नै हो कुरा पहिला 7 लाख थियो भने अहिले 7 लाख पनि काटिएको छ कुलो नै बढेर आएको छ त्यो कार्यान्वयन बाँकी तपाईँहरू सबै हामी बसेर कार्यान्वयन हुन्छ रातिबाट हामी रातिबाटका बाटा गइनौँ त्यो 15 लाखले रातिबाट पानी पुग्छ भने हामी अहिले पनि तयार छौँ र यही कुरा हो बाँकी कुरा कसले कटायो कसले पठायो अब योजना छनौट त प्रक्रिया हुन्छ 7 चरण हुन्छन् हामीले त्यो टोलबाटै लिएको कुरा हो अब उहाँहरूले कहाँबाट लिनुभयो त्यो कुरा पछि थाहा होला धन्यवाद दुईजना ए धर्मराज थिए एउटा एकजना अर्का थिए राजबहादुर शाह यहाँ हुनुहुन्छ कि हुनुहुन्न उहाँ हुनुहुन्थ्यो त्यो बाटो हेर्न जाँदा उहाँ पनि हुन्छ प्रेम साई पनि हुन्छ बाटो हेर्न जाँदाखेरिमा खालि पहाडै पहाडो हामी महिलाहरू गएर काट्छौँ भन्ने कुराहरू भयो त्यसो भने बाउ जसरी हुन्छ काटो 2,16,000 रुपियाँ हुन्छ छुट्याइएको छ यो भेलाले छुट्यायो होइन काटभरि भन्दाखेरिमा यहाँ मैलाको कामै छैन हामी यसरी मैला पछाडि गएर 27 गुठा घन्चाइन्छ यसमा हाम्रो यो सम्भवै छैन मैलासँग भनेर उहाँहरूले छोड्नु भएको त्यो मैले पैसा त्यो लुगा राखे के अरे मासिया पनि छैन त्यसबाट निकालिया पनि छैन त्यो पैसा त्यसै ठाउँमा छ अब पैसा पैसा मात्रै भन्ने कराउने त्यो काम गरेर पो पैसा दिने होला अहिले अब कति 2-2.5 लाख कति 15 लाखको पूर्वाधारको विकासको पैसा परेको छ काम गर्दा आधा काम गरेर मात्रै दिन्छु भन्ने हुन्छ भने अब अगाडि पैसा दिउने भने मैले अब त्यो गल्ती भयो म दिदिन सक्छु अब सबैको निर्णय अनुसार नै होइन भने पैसा त पुरै 2 लाख छुट्याएर हिँड्छ साथीहरू हैँहरू हुन्छ 2,16,000 त हो धर्मराज कति हो 2,16,000 रुपियाँ छुट्याइएको भने अब काम नगरेर दिनुपर्ने भनेपछि त्यो मेरो त्यति भुल भयो नभए काम गर्ने मान्छे हुनु पऱ्यो र काम भइसके मैले पैसा दिने होला 2042 सालबाट भैरव अवस्थान हाम्रो पुजारी भित्त कवीरका पुजारी माईका पुजारीले हालेको शिला त्यो शिलालाई अहिले हामीले एउटा हाम्रो एउटा अतिकै छ हामी हौ हामी हजुर मेरो नाम नन्दा दमाई दमाई हो हजुर
हामीले एउटा होलादेव साहेबको एउटा दर्शन पाउनको लागि खाती तिर्खा हाम्रो दुःखको कुरा त्यो स्थापना हाम्रो स्थापना हाम्रो अब त्यो 2042 सालबाट त्यो भैरव स्थान हाम्रो बुवा पुजारी माई पुजारीले हालेको शिला त्यो शिला हामीले कसरी पूर्ण गर्ने हो भनेर हामी एउटा अध्यक्षज्यूलाई केही दुःखको कुरा भन्नु छ हामीले हजुर अहिले हामी हुन त हामी 7 नम्बरको उपभोक्ता हो 9 नम्बरले हाम्रो त्यो बजेट छुट्याउँदाखेरिमा हजुरको भइएको छ काम यो कुरा केही अरे अध्यक्षज्यूले केही हेर्नुहुन्छ कि नाइ सुझाव त हामीले दिएकै हौ बाँकी त्यही छ दुःखको कुरा मन्दिरको त्यो स्थापना पुरा अध्यक्षले हुने अघि होइन भन्ने कुरा हो भैरव मन्दिरको व्यवस्थापन हुनु पर्यो भैरव मन्दिर राम्रो बन्नु पर्यो भन्ने हो यहाँको प्रश्न अरू कोही हुनुहुन्छ दिदीबहिनीहरूको तर्फबाट कोही हुनुहुन्छ एकजना साथी साथीको तपाईँको प्रश्न अघि पनि लगेका हौँ कि हामीले फेरि छ एकैचोटि सबै राख्नु होला है प्रश्नहरू राख्दाखेरि तपाईँलाई फेरि फेरि भन्दा एकैचोटि सबै प्रश्नहरू तपाईँको छ हुन्छ तपाईँ यता आइदिनु होला तपाईँको छ म उहाँको लिउँ तपाईँको लिउँ उहाँको लिन्छु त्यसपछि तपाईँको लिन्छु नमस्कार सबैलाई म प्रतिनिधिजीहरूलाई धन्यवाद दिन चाहन्छु उहाँले अब अहिले राम्रो काम गरिदिनु होला म त्यही नै उहाँहरूलाई आशीर्वाद दिन्छु अहिलेको जो प्रतिनिधिहरू हुन्छ उहाँहरूलाई आशीर्वाद दिन्छु र धन्यवाद पनि दिन चाहन्छु र अर्को कुरा आशा प्रोजेक्ट यो चामुण्डा विनाशरी नगरपालिकाको वार्ड नम्बर 7 आशा प्रोजेक्ट लागू भए बेला झालकाभ्रा र गाग्रा मात्रै ऊ चाहियो अरे पोखरी चाहियो अरे काउला पानी पोखरी भनेको 5 वर्ष बितिसक्यो मैले 5 वर्ष बिताइकन हुनसकेँ म मेरो अवधि सिद्धियो अघिल्लो भइसक्यो मेरो अवधि सिद्धियो आजसम्म खोइ त त्यो पोखरी भनेको अनि हाम्रो अध्यक्षज्यूले भन्नुभयो दाइ पोखरी अब ओडाबाट रकम छुट्याएर पोखरी बनाउला दाइ भन्नुभयो तर सहनशीलता गर्ने मान्छे हौ मैले माने त्यो कुरा हाम्रो अध्यक्षज्यूले भनेको कुरा पनि माने हाम्रो सदस्यज्यूहरूले भनेको कुरा पनि माने तर खोइ त अहिलेसम्म काउला पानीमा पोखरी अरू त केही माग चामुण्डा विनाशनी नम्बर 7 मेरो नाम कौशिला बिक हो म एउटा कुरो एउटा मेरो 19 वर्षको छोरा बितेको थियो पुसको 8 गते अस भारु 1 लाख रुपियाँ लागिरहेको थियो त्यसको मैले केही उपाय भेटाइनँ त्यो अब त्यसको केही हुन्छ कि भनेर बोलाएको को चण्डीगढ भन्ने ठाउँमा बितायो मेरो छोरा 19 वर्षको छोरा त्यो ब्लड क्यान्सर भएर बिताएको हो त्यो छोरा अब त्यो मैले त्यसको अब केही सोचा त्यसको केही पनि भेटाएन त्यो तर प्रश्न भेटाएन त्यहाँ पेस त भइरहेको थियो हो त्यसको अहिलेसम्म केही सुझाकै आएन त्यही भएर म बोल्न खोजेँ अब एउटा दर्शनसँग पनि मैले भनिसकेको छु अब त्यस्तो त्यस्तो भएको छैन के भयो भने हौ भनेको अब त्यही भएर मैले फोन गरेको त धन्यवाद अरू अरू कसैको छ दिदीबहिनीहरूको केही छ होइन नगरसँग पनि अब यहाँ भएको दुईवटा महिला शाखा र साथी शाखासँग छ भने यहाँ भन्नु सक्नुहुन्छ तपाईँले किनभने यो पर्सि पनि भन्न सक्नुहुन्छ आज पनि भन्न सक्नुहुन्छ किनभने नगरको दुईजना जवाबदेही वक्ताहरू हुनुहुन्छ त्यसैले भन्न सक्नुहुन्छ के प्रश्नहरू अरूको छ अरू दिदीबहिनीहरू केही छ के प्रश्न सल्लाह सुझाव के छ यहाँको मेरो नाम दुर्गा कुमारी जायसी सबलाई नमस्कार छ ए पालतराको स्वास्थ्य चौकी पहिला बनाएर किन खालिद गराएको किन त दुनियाँको बच्चाको दिसार्ने बनाएको हो तर मेरो त अहिले किड्नी छैन होइन मलाई त चाहिँ पालतरा बुढाबुढीलाई कहाँ लिने धनी मनी त ब्यागमा हालेर ल्याउला गरिबले कहाँ लिने
त्यसको किन नरहेको हेलछडै हरेको त्यति ल मेरो धन्यवाद प्रश्न यो अब वडा अध्यक्षलाई हो यतिमा दिदी बहिनीहरू सबै यही हुनुहुन्छ बिहान पार्ने पाँच रुपियाँको सलाई जिम्मा हुनुहुन्न भने हलाई आगो बाल्ने पाँच रुपियाँको रक्सी श्रीमानका हातमा रक्सी बोतल झेकेपछि श्रीमतीले हात भाँचे पनि ऊ अघ जाने छैन उसो ऊ अख ऊ अपाङ्गो भए पनि होला यो रक्सी विषय बारेमा मैले भनिराखेको छु मैले भन्नु खोजेको रक्सी सक्भर आउँदैन यसको व्यवस्थामा अरू खानपिन केही छ यहाँ आज पैसा कति प्राप्त हुने थियो यहाँ केही छ आज केही पनि छैन यतिमै नमस्कार मेरो नाम टिकाराम आचार्य म कहिलेसम्मको यो सरकारले रक्सी नबस्दा ल्याइदियो भने नचल्ला अठाइस देवर सब सकभर त रक्सी बन्द अठहत्तर जिल्लाबाट पनि होस् त नमस्कार 2078 साल जेठ महिनाको 3 गते हामीले उहाँको प्रक्रिया सुरु गरे त लगभग 76 बाटो हो 78 सालमा रामगढवासी नोइनोबार साई मामा उहाँको निवेदक बनेर ओडा मुथुलका त्यसपछि ओडाको सिफारिस टोटल लिएर हामी दुल्लो गयौँ त्यति बेला इलाका प्रशासनमा टेकबहादुर साई हुनुहुन्थ्यो उहाँले बनाउने भनेर त्यो सबै प्रक्रिया हामीले पुर्यायौँ पछि टेकबहादुर साईको सरुवा भयो उहाँ पुग्ने बित्तिकै टेकबहादुर साई गइसक्नु भएछ त्यसपछि त्यहाँ दिलबहादुर सार्की के कार्की उहाँ आइसकेपछि उहाँको प्रक्रियै पुग्दैन भन्नुभयो त्यसपछि उहाँसँग मेरो विवाद पनि भयो संविधानमा लेखिया छ हेर्नुहोस् तल यहाँ प्रश्न लेखिया छ कोही पनि व्यक्ति नेपाली नागरिक नागरिकताबाट वञ्चित हुने छैन भनेर लेखिया हुन्छ हाकिम सर यसलाई बनाउनु पऱ्यो यो नेपाली नागरिक हो इन्डियन होइन भनेर हामीले गऱ्यौँ त्यसपछि उहाँले मान्नु भएन सम्बन्धित ठाउँ त होला उहाँ पाँच वर्ष एक वर्षको बच्चा त भाग्नु भएको होइन त्यसपछि त्यो ठाउँमा गएर एउटा सिफारिससम्म लिएर आउनुहोस् म नागरिकता बनाउँछु भन्नुभयो त्योभन्दा पछिल्लो चरणमा हामीले तयारी गरेनौँ अहिले हामी अस्ति भर्खरै पनि हामीले कुरा गरेका छौँ अब रामगढवासी टोटलको मुचुल्का उठाएर फेरि एकचोटि जिल्ला प्रशासनमा नै जाने भन्ने हामीले कुरा गरेका छौँ तपाईँको नागरिकतामा लागेका छौँ र हजुर पनि लाग्नु पऱ्यो तपाईँ रामगढका टोटल जो जति छन् त्यति सबैलाई तपाईँ आएको त लगभग 22-23 वर्ष भयो सबैलाई थाहा छ यदि तपाईँलाई थाहा छ अहिले पनि थाहा छ भने तपाईँको घर ठाउँ कहाँ हो भन्ने थाहा पाउनु भएको छ भने त्यो ठाउँमा पुगेर केही तपाईँको परिचय खुल्ने पत्र लिएर आउनुहोला त्यो सजिलो हुनेछ यदि त्यो नसकिएको खण्डमा हामी सम्पूर्ण यही वडावासी पनि म दायाँ बायाँ हातले लेप्चो लाइन अहिले पनि तयार छु म तपाईँको नागरिकताका लागि र तपाईँ तयार हुनुहोस् कि दैलेखसम्म धाउने तयार हुनुहोला धन्यवाद त्यसै गरी अब उहाँको नागरिकता बनाउनुको लागि सम्बन्धित उहाँले आफ्नो ठेगाना दिनुभयो भने जन्मेको ठेगाना दिनुभयो भने त्यहाँ कोटेसन गर्नुहोस् कि हुन्न यहाँले एकदम हामी गर्छौँ तयार छौँ अनि अर्को प्रश्न छ उहाँको मलाई जाली चाहियो भन्नुभएको छ उहाँको घर मेरो घर बग्न लाग्यो मलाई बस्नको लागि अस्थायी भए पनि जाली चाहियो भन्नुभएको छ जाली उपलब्ध हुन्छ कि हुँदैन हामी रातको सामान त हामीले वितरण गऱ्यौँ कि अस्ति हामीले वितरण गऱ्यौँ त्यसपछि अस्तिको वर्षाले विपद ल्याएको जहाँ ठाउँ छ ती सबै ठाउँ हामीले कोट गरेर त्यहाँ व्यवस्थापन गर्नको लागि निर्णय गरेर हामीले अगाडि बढाएका छौँ हाम्रो वडाको आर्थिक लोभ्याएसम्म हामी यो वर्षमा के गर्छौँ होला अर्को प्रश्न नन्दा तपाईँको प्रश्न छ तपाईँलाई नै भैरम थान मन्दिरको शिला व्यवस्थापन भएन अथवा भैरम थान मन्दिरको व्यवस्थापन भएन भन्नुभएको छ उहाँले भैरथान मन्दिरको शिला व्यवस्थापन भएको छ र भर्खरै उहाँहरूले बनाउँदै हुनुहुन्छ वार्ड नम्बर 9 रु 1,00,000 रुपियाँ हालेर मैले त्यहाँ हेरेको थिएँ ढोका पनि राम्रो छ माथि देवाल लगाएको पनि राम्रो छ 1,00,000 धेरै काम भयो जस्तो छ बाँकी अपुग कामहरू यदि रहेको खण्डमा तपाईँ त्यही टोल स्तरबाट जब टोलमा आयोजना छोड्नुहुन्छ त्यति बेला प्रस्तावित गरेर आउनुहोला बाँकी रहेको काम हामी गराउँला
शङ्खबहादुर साई पूर्व जनप्रतिनिधिको पनि छ, उहाँको प्रश्न छ तपाईँलाई नै, काउले पानीको पोखरी कता हरायो भन्नुभएको छ, काउले पानीको पोखरी कसरी हरायो त? धन्यवाद छ मेरा पूर्व जनप्रतिनिधि दाई शङ्खबहादुर दाईलाई। हामी 5 वर्षको कार्यकाल यो बजेट कहाँ हाल्ने कसरी बनाउने भनेर सहयात्री हौ, त्योभन्दा पछाडिको जिम्मेवार म हुँला स्वाभाविक छ। 5 वर्षसम्म हामी काउला पानी बनाउने कि बजडी बनाउने कि सल्लेरी बनाउने कि हामी सहमति थियौँ, त्यता त्यता बनाउन लाग्यौँ, समय सिद्धियो। त्यसपछि हामीले प्रस्तावित गरेका थियौँ यति बेला आशा परियोजनाबाट पोखरी बनाउने भनेर। आशा परियोजनाका 3 पोखरी थिए, 10 बनिसके। त्यसपछि आशा परियोजना नै खाली भइसक्यो र उसको अवधि सिद्धियो। त्यसपछि आइफाट भनेर उत्यो कार्यक्रम आउँदैछ र त्यसबाट हामीले बनाउने भनेर अहिलेका जनप्रतिनिधि साथीहरूले पनि सल्लाह गरेका छौँ, त्यो बन्छ होला। यदि आइफाट आएन भने पनि कुन ठाउँमा हो त्यो प्रस्तावित गर्नुपर्छ, तपाईँलाई थाहा छ, प्रस्तावित गरेर पठाउनु होला, वडाको बजेटबाट सम्बन्धन गरौँला। कौशिला विकको प्रश्न छ, छोरा बित्यो, एक कागजपत्र पनि पेस गरेँ, कुनै केही राहत सहयोग केही पाएन भन्नुभयो, यो विषय के विषय हो तपाईँलाई जानकारी छ कि छैन? धन्यवाद कौशिला भाउजूलाई, उहाँको छोरा बित्यो, हामी पनि एकदम शब्द छौँ र उहाँ 16-18 वर्षको छोरा बित्दा सबैलाई पीडा हुन्छ। हामी पनि यस एउटावासी हौँ, हाम्रो पनि छोरा नै हो। उसका डकुमेन्टहरू सबै सङ्कलन गरेर नगरपालिका विपद व्यवस्थापन समितिमा पठाएका छौँ। अहिलेको दिग्जगले गर्दा विपद व्यवस्थापन समितिको बैठक बसेको छैन र विपद व्यवस्थापन समितिले निर्णय गर्यो भने ती फाइलहरू, यसवटाका तपाईँको मात्रै फाइल नभई अधिकांशका फाइलहरू छन्, ती सबै सम्बन्धन हुन्छन्। अब अर्को प्रश्न दुर्गा जोशीको छ, स्वास्थ्य शाखा किन अलपत्र भयो, पालताडाको नबन्ने भयो, त्यो स्वास्थ्यको घर मात्रै किन बन्यो, केही छैन भन्नुभएको छ? धन्यवाद दुर्गा जोशीलाई। स्वास्थ्य शाखा पालताडामा जहाँ रोडभन्दा माथि छ त्यो त चलिराख्यो होला, जुन अहिले हामीले गत वर्ष 50 लाखको टेन्डरबाट बनाएका थियौँ, समय अभावका कारण कामदारहरूले अथवा ठेकादारहरूले त्यो भवन सिद्धाउन सकेनन्, पैसा पनि फ्रिज भयो र फ्रिज भइसकेपछि हामीले वडासँग पनि हामीसँग पर्याप्त बजेट नभएर त्यो भवन डेन्टिङ पेन्टिङ गर्नु कम्तीमा पनि 20 लाख रुपियाँ लाग्छ। त्यो अधुरा भवन भनेर निर्णय गरेर नगरपालिकाले र वडाले पठाएको छ, सबभर यो वर्ष नै त्यो अधुरा भवन सम्पन्न गर्ने भनेर बजेट आउला र त्यो बजेट आयो भने सम्पन्न भयो भने हामी सर्छौँ होला, नभए हामीसँग हाम्रो रोजगार शाखाबाट बनाएको भवन छ त्यहाँ चलिराखेको छ, बरु कर्मचारीहरूले काम गरे गरेनन्, औषधि छ छैन, त्यो कुरा तपाईँहरूलाई नै थाहा होला, कतिको सेवा पाउनु भएको छ, सेवा भवनले दिने होइन, सेवा त जुन एउटा झोलामा बोकेर औषधि वितरण गरे पनि सेवा हुन्छ, त्यो भवन त हामी जनप्रतिनिधिहरू सबै लागिराखेका छौँ, हामी लाग्छौँ त्यो दिशा गर्ने ठाउँ हुँदैन, स्वास्थ्य संस्था नै हुन्छ। लिएर अब त पुलिस हुन्छै, अब त प्रशासनमा काम गर्छै, त के भन्छ इङ्ग्लिसमा पनि है यी जोडेहरूलाई त लगाउने भनेर आम्नु महिला दिदीबहिनीहरूलाई थुन्नुभयो, केही महिला दिदीबहिनीहरू लाग्नुभयो, केही महिला दिदीबहिनीहरूले 7-8 हजार रुपियाँ रक्सीको राजस्व सङ्कलन गर्नुभएको छ। हामीले जरिवाना गऱ्यौँ, प्रहरीले पनि साथ दियो, महिला दिदीबहिनीहरूले पनि साथ दिनुभयो, त्यो रक्सीको पैसा त्यो महिला विकासका दिदीबहिनीहरूले राख्नुभयो र त्यो कति सङ्कलन भयो त्यो उहाँलाई थाहा होला। त्यसपछि हामी रक्सीलाई बन्द गर्नुपर्छ भन्ने पक्ष थोरै, रक्सीलाई खुलाउनुपर्छ भन्ने पक्ष धेरै भयो, त्यति बेलाको पनि नगर सरकारले हामीलाई साथ दिएर त्यो नगरपालिकाको भवन बाहिर रक्सीका डिलरहरू फिर्पिए र नगरपालिकाको भवन त्यति बेला विद्यालय थियो, त्यो विद्यालयको आसपासमा पनि रक्सी भयो, हामीले बन्द गर्न खोज्दा नगरपालिका हाम्रै साथीहरूले देखाउनु भयो। त्यसपछि यहाँ पनि विद्यालयको छेउमा मन्दिरको छेउमा वडा कार्यालयमा रक्सीका डिलरहरू हामीले बन्द गर्न गाह्रो भयो, पुलिसलाई हामीले 1 महिनाको 2 यहाँ हाम्रो गस्ती गरिदिनु पऱ्यो भनेर अनुरोध गऱ्यौँ, 1 गस्तीमा 1000 रुपियाँ तेल हाल्ने निर्णय पनि गरेका थियौँ, त्यो निर्णय पुलिसहरूले 1-2 महिना 5-6 महिना लागु गर्नुभयो र यहाँ बन्द पनि भएको थियो साधन दिने। र यसमा जनप्रतिनिधि भन्दा पनि पुलिस प्रशासन भन्दा पनि हाम्रो यस वडावासी युवाहरू महिला दिदीबहिनीहरू रोकथाम गर्नु गाह्रो छ, त्यसकारण हामी अहिले प्रतिबद्धता म जनाउन चाहन्छु,
हामी पाँचजना जनप्रतिनिधिको तर्फबाट र वडा कार्यालयको तर्फबाट हामीले कोही कतै कमजोरी गरेका छौँ यसलाई चलाउनु पर्छ भनेका छौँ भनेपछि अहिले ल्याउनुहोस् हामी तयार छौँ आउनु सबै साथ दिनुहोस् हामी यो वार्ड नम्बर सातमा यो रक्सी नराख्ने अथवा यो रक्सी राख्ने यी ठाउँहरू तोक्ने त्यो तयार हुनुहुन्थ्यो र हामी तयार छौँ नभए हामी छैनौँ सब त्यो राज्यले गर्ने कुरा हो राज्य नभए पालिकाले गर्ने कुरा हो पालिकाले नभएपछि हामी ओडाले गर्ने कुरा हो ओडाले मात्रै गरेर हुँदैन टोलले सबैले गर्नुपर्छ यदि यही हो बाँकी हामी अर्को प्रश्न उहाँले उठाए पनि विशेष गरेर आधारभूत स्वास्थ्यको दरबन्दी तेरिज बन्ने क्रममा छ र बनिराखेको छ र यो दरबन्दी तेरिज पास भइसकेको छैन र यी आधारभूत स्वास्थ्यहरू सबै अहिले नगरपालिकाले आफ्नो मातहतमा कर्मचारीहरू राखेर चलाएको छ र यसको दरबन्दी तेरिज पास भइसकेपछि मात्रै फुल दरबन्दीको विज्ञापन हुन्छ र त्यसपछि फुल दरबन्दी आउँछ र अरू कर्मचारीहरू आउनुहुन्छ खास भन्ने हो भने एउटा मात्रै कर्मचारी भएर हाम्रो धेरै स्वास्थ्य संस्थाहरू यस्तो समस्यामा छन् यो मात्रै नभएर हाम्रो पालतुचारी हुनुहुन्थ्यो उहाँ सुत्केरी भएर भर्खर विशेष गरेर आज 12-13 दिन भयो सुत्केरी बिदामा हुनुहुन्छ र औषधिहरू त आइसकेको छ औषधि दिने मान्छे नभएको छ यसको लागि के गर्ने भन्ने कुरा हामी पालिकामा बसेर कसरी सेवा प्रवाह गर्न सकिन्छ यसको हामी हजुर एउटा हामीलाई अझ पनि केही मिल्छ कि भनेर गरिदिनु पर्नेको लागि कुन मन्दिरमा हो ए मस्ट मन्दिर भन्ने कतातिर छ यो माथि छ 8 नम्बरमा सर यो हो 7 नम्बरकै हो 8 नम्बरमा अहिले भनिरहेको छ त्यही नै हो त्यति नै हो चुडुमीहरू पनि त्यो बन्द भएको भए घर आउँदैनन् भएपछि लुक्ने ठाउँ नभएपछि घर आउनु पर्दो रहेछ र वन पनि केही संरक्षण गरिदिनु हुन अनुरोध छ र त्यहाँका पिपल चढका पानी नपाएर भन्न त्यहाँका चार पाँचवटा घर त्यस्तै तड्पेका छन् हो त्यहीको पनि केही गरिदिनु होला भन्ने मेरो 1 नम्बरमा को बनाउने 2 नम्बरमा को बनाउने 3 नम्बरमा को बनाउने 4 नम्बरमा को बनाउने भनेर टोलमा सबै 2 नम्बर 3 नम्बर हुँदै जान्छु त्यसरी आइदिनु होला यो मैले अनुरोध गरेँ ओडाले छुट्टी बनाउँदैन त्यो अनुसार नै बजेट पनि छ लगतै नगरपालिकाले बैठकको निर्णय पुस्तिका तल कुनै विद्यालयलाई दरबन्दी क्रिएट नगरिकन के भयो भने शिक्षकको विज्ञापन गरियो त्यो थाटीघाटका लागि हो कि डुल्लुका लागि हो कि दैलेका लागि हो त्यसको नगरसभाका सदस्यज्यूहरू र कार्यपालिकाका सदस्यज्यूहरू सबै हाम्रो यो एरियामा 7 नम्बरको एरियामा के भयो भने हामी जवाबदेही हुन्छ भने जस्तै त्यो एरियामा भएका घटेका घटनाहरू सबै आफूले जवाबदेही हुनुपर्छ असार मसान्तको अन्तिमतिरबाट श्रावण 1-2 गतेसम्म अन्तिम भेला तयार गर्छौँ र भेला सम्पन्न गर्छौँ त्यसपछि नयाँ आर्थिक वर्षका कार्यक्रमहरूको रूपरेखा सुरु गर्छौँ उहाँले भन्नुभयो पालेतारा क्षेत्रमा वन अतिक्रमण छैन तर फलानी काटमास भइराखेको छ र गाई बाख्रा चरिचराउ भइराखेको छ अब त्यहाँको अवस्थामा अब हाम्रो नजुर सामुदायिक वनमा एकजना चौकीदार हुनुहुन्छ उहाँ 90,000 रुपियाँ वार्षिक तलब दिएर खटिराख्नु भएको छ त्यसैका बावजुद पनि वन समितिले समय समयमा अनुगमन गर्दा अनि समय समयमा पालेतारा पुगेर अनुगमन गर्ने क्रममा 5 बजेपछिका समयहरू त्यहाँबाट गाउँमा आउन सक्ने मान्छे नसक्ने अवस्था भइसकेपछि गाई गोरु खोलेर वनमा लगाएर तलमाथिबाट त्यही वनका बाघलाई डिप्टी गर्ने गरी तलमाथि बसेर बिचमा गाई गोरु लाएर चराउन लागिएको 6 बजेको समयमा स्वयं मैले भेटाएर उहाँहरूलाई कारवाही गरेको छु र भर्खरै अहिले पनि हेर्नुभयो पालेतारामा बदमासी नै भयो भनेर हाम्रै बदमासी त खासै त्यो दार सम्बन्धी भएको थिएन अछाम जिल्लाको तुर्माखात गाउँपालिकाका सामुदायिक वनबाट घाटगड्डी हुन नजुर सामुदायिक वनमा दार उपलब्ध भयो मलाई सूचना प्राप्त भयो मैले 4 गते नै बैठक बसालेर आपतकालीन बैठक बसालेर तपाईँहरूलाई सूचना गरेँ के गरौँ ज्यान मार्यो भने मान्छेको तोकी तोकाउका वर्ष र दिनरात गनेर आउने सम्भावना हुन्छ सामुदायिक वनमा बदमासी गरेर लैजाने हो र पुर्याउने ठाउँ पुर्याइदिने हो भने कहिले नआउने स्थिति हुन्छ मलाई ठुक्न न उखाल्न भएको स्थिति पनि छ भने त्यहाँभित्र दार काठ जम्मा भएको सूचना प्राप्त आयो मैले 4 गते नै सूचना पास गरेँ सुनवाई गरिएन
अहिले भर्खरै इलाका कर्मचारी सहितको र समितिले अनुगमन गर्दा उहाँहरू कारबाहीमा पर्नुभयो, भोलि हेरौँला, भोलि राजनीति गर्ने विचार छ भने हेरौँला भनेर उहाँहरूले जवाब दिनुभयो। चामुण्डाबाट आएका मान्छेहरू, पूर्वबाट आएका मान्छेहरू घरको भाडामा बसेका छन् भने उनीहरूले दाउरा काटुन्, घर काटुन्, त्यो घरमा जे जलाउन, उनीहरूसँग फुलाचाली छैन, ए तिमीहरूले दाउरा किन काट्यो भनेर हामी कारवाही गर्न गयौँ भने उनको सपोर्टमा उठिदिने उपभोक्ताज्यूहरूका कारणले पनि पालतारामा बस्नेहरू, व्यापार गर्न आउनेहरूले भात पकाउनेले होटलमा आगो बालेर भात पकाउने हो, दसवटा बाघ्रा पालेर गोठाला लागेर कि उहाँहरूले फर्म दर्ता गरेर आउनु पर्थ्यो, उहाँहरूको फर्म राखेको हुनु पर्थ्यो, त्यसको सपोर्टमा हाम्रा उपभोक्ताज्यूहरूले बोलिराख्नु भएको छैन र उनीहरूको सपोर्ट गरेर बोलेका हुनाले वन समितिलाई, वन समितिको अध्यक्षमा पनि मान्छे हुन्छ अनि चौकीदारमा पनि मान्छे नै हो, उसलाई समय पनि चाहिन्छ अनि अवसर पनि चाहिन्छ भन्ने कुरा ख्याल नगरिकनै अब रातिको समय चौकीदार पालेतराबाट गाउँमा कति बेला पुग्छ, कता को गयो, चौकीदार यता गइसकेका छ त त्यता बाख्रालिँदा ठिकै हुन्छ, टेलिफोनबाट पनि सहयोग भएका कारणले वन नाङ्गाउँदैछ र अहिले कारवाही गर्ने कुरामा पनि कारवाही भइसकेका साथीहरू सकेसम्म छ महिनासम्म त घाटै नबोल्नु पनि होला, बाख्रा लिएर बाख्रा थुनिएर कोकर प्रेस सहित जफर भएर घर आइसकेपछि कोकर प्रेसमा भात पकाउनु पनि छोडे कि खोइ साथीहरूले, त्यो कोकर प्रेस तिन महिनासम्म पनि उसमा आएन, के गर्ने तपाईँहरूकै रोगहरूमा तिनीहरूले वन समितिले भेटाएको छ, वन समितिको अध्यक्षमा तँलाई जिम्मा दिएका हौ, तैँले सकेछ ती नेपाल सरकारको कानुन अनुसार पुर्याइदिने ठाउँमा पुर्याइदिनु पर्छ भनेर भेलाबाट निर्देशन गरिदिनुहोस्, म पुर्याउन सम्बन्धित निकायमा पुर्याएरै छोडिदिन्छु, मैले राखिरहनु मेरो इच्छाले राखिराखेको पनि होइन, किनभने गाउँघर दाजुभाइ हौ हामी सबै चाहिन्छौँ, भोलि तपाईँहरू भन्नुहुन्छ यतिसम्म त गरिदिनु हुन्थेन, आज धेरैले भनिसक्नुभयो मेरो 4 गतेको सूचना हेर्नु भएन, इलाकाको कर्मचारीले कारवाही गरिसकेपछि त्यसो त गरि नदिनु पर्ने, त्यो 4 गते सूचना हेरी त दिनुपर्ने, यो संस्था हो, वन समिति कुनै सम्बन्धित निकाय हो, नेपाल सरकारको मातहतमा चलेको छ भन्ने दाजुभाइहरूका मनमै नभएका कारणले वनको अवस्था उजाड भएको हो र वनका भाग घर आउने स्थिति भएको हो। धन्यवाद। अब सकिसकेको छ किनभने प्रश्नकर्ता साथीहरू पनि सकिनु भयो र उहाँहरूले उठाएका विषयवस्तुहरू र तिनको जिज्ञासाको पनि समस्या समाधान भइसकेको छ। त्यसैले हामी सचेत नागरिकहरू आज जति पनि उपस्थित भयौँ, हामीले आफ्ना मनमा लागेका कुराहरू, प्रश्नहरू, जिज्ञासाहरू साथै हामीले सल्लाह सुझावहरू पनि दिएका छौँ। जति पनि यहाँ उपस्थित भइदिनु भयो तपाईँहरू सबैलाई धन्यवाद दिन चाहन्छु। जवाबदेही वक्ताको रूपमा तपाईँको केही कुरा छ, हुन्छ, उहाँको केही कुरा छ म उहाँलाई समय दिन्छु, किनभने अब हामी जवाबदेही वक्ताहरूको केही कुराहरू छन् भनेपछि हामी अन्तिम चरणमा लिनेछौँ र अब हामी सक्ने चरणमा छौँ, किनभने अब हामी तपाईँहरूका प्रश्नहरू लिँदैनौँ, तपाईँहरूलाई अब हामी समय दिन सक्दैनौँ किनभने हामीले समय क्लोज गरिसकेका छौँ, बन्द गरिसकेका छौँ। हुन्छ, छोटो उमा राखिदिनु होला, हामी अब सक्दैछौँ। ल, धन्यवाद वार्ड नम्बर 7 वडा कार्यालयलाई। यस चामुण्डा विनाशिनी नगरपालिकाको सार्वजनिक सुनवाईको क्रममा जुन पहिलो नम्बरमा वार्ड नम्बर 7 ले सफलतापूर्वक हाल चैत महिनाको 19 गतेसम्म सार्वजनिक सुनवाई गर्न गइरहेका छौँ, ताकि वडा ती सबैको यो सार्वजनिक सुनवाई हो, हामी वडा कार्यालयबाट दिने सेवा र वडाले गरेका विकासहरू र हामी स्तरीय हुँदै वडा सभा सभासम्म आयौँ, वडा सभाले 27 वटा योजनालाई पारित गरेर हामीले नगरपालिकामा पेस गरेका थियौँ, जसमध्ये पनि केही तथाभावी रूपमा गरेको छ, त्यहाँ आर्थिक हिनामिना भएको छ त्यो पनि हेरिराख्नु होला, हामी पनि त्यसको जवाबदेता हो र हाम्रो सम्पत्ति पनि हो, तपाईँहरूको चित्त नबुझेको छैन भनेर लेखाजोखा हेर्नमै तयार हुनेछ भन्दै तपाईँहरूको कुराहरू सक्नेछु। धेरै लामो नगरिकन सुरु गर्दछु। जन्मदर्ता 196 हामीले आजको मितिसम्म सकेका छौँ, जसमध्येमा शुल्क बिना शुल्क पैसै नतिरेर बनेका 64 छन् भने पैसा तिरेर बनेका 132 छन्,
एक सय छयानब्बेमा विवाह दर्ता 51 जोडाले विवाह दर्ता गरिसक्नु भएको छ। त्यसमध्येमा विलम्ब शुल्क भनेको पैसा तिरेर 35 दिन कटाएर आएर तिर्ने 29 जोडा हुनुहुन्छ भने 35 दिनभित्रै आएर रकम नतिर्नेमा 22 जोडा हुनुहुन्छ जोडाले यो काम सम्पन्न गर्नुभएको छ। यसै गरी बसाइसराई गरी हाम्रो वडाबाट 5 परिवार बाहिर गएका छन् भने एक परिवार छिमेकी पालिका 8-20 हाम्रो वडामा आउनुभएको छ। यसै गरी मृत्यु दर्ता 35 जनाको भएको छ। 35 जनामध्येमा 11 विलम्ब शुल्क भनेको पैसा तिरेर 35 दिन कटाएर तिर्नुभएको छ भने 24 जनाको निःशुल्क भनेको छ। यसै गरी यो वडामा 490 सिफारिस विभिन्न किसिमका सिफारिस गरेका छौँ। तीमध्येमा म हजुरहरूलाई सुनाउँछु। नेपाली नागरिकताको 121 जनाले सिफारिस लिएर नागरिकता बनाइसक्नु भएको छ। यसै गरी जग्गा नामसारी किताकाट यी आदि विषयहरू हामीले 11 सिफारिसहरू गरेका छौँ। यसै गरी होटल व्यवसायी पशु कृषि पशुपक्षी फर्म दर्ताका सिफारिस 42 यहाँबाट हामीले दिएका छौँ। यसै गरी विपद सम्बन्धी 40 सिफारिस हामीले यहाँबाट प्रदान गरेका छौँ र त्योसँग सम्बन्धित केही सेवा प्रभावका कुराहरू पनि भइसकेका छन्। अङ्ग्रेजी माध्यममा सिफारिस 25 दिएका छौँ। बैङ्काता छोरीको सुरक्षा जीवनभरिको कर्णाली प्रदेशमा यो कार्यक्रम लागु छ। यसमा 21 सिफारिस साउनदेखि अहिलेसम्म गएका छन्। यसै गरी 230 सिफारिस अन्य गरिकन 490 सिफारिस हामीले प्रदान गरेका छौँ। यसै गरी यो चामुण्डा विन्यासी नगरपालिकाले अहिलेसम्मका भएका केही अरू अन्य गतिविधि अन्तर्गत बहुक्षेत्रीय पोषण कार्यक्रम अन्तर्गत 25 दिनका 25 आमाहरूलाई जीवनशैली अन्तर्गत तालिम दिई बिउबिजन वितरण गरिएको छ। वडा स्तरीय तथा नगर स्तरीय बजेट कार्यक्रम सञ्चालन हुने आयोजना गठित उपभोक्ता समितिहरूको क्षमता विकास तालिम पनि सम्पन्न भएको छ। गएको पौष 27 गतेदेखि 24 गतेसम्मको अविरल वर्षाका कारण घरहरू भत्किएर जोखिममा रहेका 14 घरमूलीहरूलाई हामीले 14,500 भकारी कार्यक्रम मार्फत यही वडाबाट उपलब्ध भएको छ। यसै गरी आर्थिक वर्ष 79-80 यस चामुण्डा विन्यासी नगरपालिका वडा नम्बर 7 प्राप्त बजेट अध्यक्षज्यूले भन्नुभयो त्यो सोही अनुसार 27 योजनाहरू रहेको र त्यसमध्येमा 7 योजना सम्पन्न भइसकेका छन्। 16 सम्झौता भइकन कार्यान्वयनको अवस्थामा रहेका छन् भने 3 योजनाको उपभोक्ता समिति गठन हुन बाँकी रहेको छ। यो हाम्रो वडा नम्बर 7 हालसम्मका योजना अन्तर्गत सम्पादन भएका सिफारिसहरू व्यक्तिगत घटना दर्ता अन्तर्गतका कार्यहरू मैले हजुरहरूको बिचमा राखिसकेको छु। यसबिचमा हजुरहरूको केही जिज्ञासा भए अब हामी त्यो छलफलमा वक्ताको रूपमा हजुरहरूलाई जवाब दिन तयार भई बसेको म हजुरहरूलाई अनुरोध गर्दछु। र यो सेवा फागुन महिनादेखि लागू भएको छ यस नगरपालिकामा। नयाँ कार्यक्रममध्ये त्यो हो र अहिले हाम्रो स्वास्थ्य कर्मीहरू विशेष गरेर कर्मचारीहरूको अलिकति अभाव भएको छ। स्वास्थ्य संस्थालाई सुचारु रूपले सञ्चालन गर्ने भन्ने विषयमा पनि चिन्ता गरिरहेका छौँ भन्न चाहन्छु र केही त्यस्तो छ भने हजुरहरूले पनि प्रश्न राख्न सक्नुहुनेछ। धन्यवाद। नमस्कार। महिला तथा बालबालिका शाखाबाट विशेष गरी वडा स्तरीय कार्यक्रमहरू सफ्टवेयरका कार्यक्रमहरू ऋण लगानी गर्ने हाम्रो समूहमा विभिन्न किसिमका सचेतनामूलक कुराहरू क्षमता नगर स्तरीय अपाङ्ग सम्मान कार्यक्रम पनि गरेका थियौँ जसमा यस वडाबाट पनि केही प्रतिनिधित्व गर्नुभएको थियो र ज्येष्ठ नागरिक सम्मान कार्यक्रम पनि गरेका थियौँ त्यसमा पनि यस वडाबाट केहीजनाले प्रतिनिधित्व गर्नुभएको थियो र अरू हाम्रो नियमित हुने कामहरू जस्तो छोरी बचत कार्यक्रमहरूबाट यो वडाबाट पनि गइराख्नु भएको छ। त्यसमा पनि छोरी बचतका सिफारिसहरू वितरण भइरहेका छन् र अपाङ्ग परिचय पत्र पछि हाम्रो यो नगर स्तरीय अपाङ्ग परिचय पत्र वितरण शिविर सञ्चालन हुँदैछ। यसको लागि पनि म जानकारी गराउन चाहन्छु। सम्पन्न यहाँ हाम्रो अपाङ्गता भएका व्यक्तिहरू छुटेको हुनुहुन्छ भने वडाको सिफारिसमा एउटा नुहुना नाताले म त्यसको खुस पाउँछ कि भनेर अप गर्नको लागि के नाम भन्नुभयो हजुरले? रजे बिकर सर। रजे बिकर हजुर, तपाईँको प्रश्न कसलाई हो? यो मेरो अपाङ्गको हजुर महिला शाखा हजुर। के प्रश्न छ यहाँको? यो एउटा अपाङ्गको के बन्छ कि भनेर त्यो गर्नको लागि अनुरोध गरिरहेको छु। तपाईँले म अपाङ्ग छु तर अपाङ्ग परिचय पत्र पाएको छैन सर, मलाई न्याय हुन्छ कि हुँदैन?
हजुर हजुर त्यही नि त्यही नि हो अरू कोही हुनुहुन्छ तपाईँ तपाईँको प्रश्न छ आदर गर्नुहोस् ल उठ्नुहोस् ल माइक त पठाइदिनुहोस् मेरी छोरीको पनि मैले पाकुन कार्ड पाएको छैन सर के नाम हो हजुरको नाम मेरो बिमा जोशी बिमा जोशी तपाईँको प्रश्न कसलाई हो प्रश्न मेरी छोरी पवित्र छोरीको नाम हो अपाङ्ग मेरी छोरी हो महिला शाखालाई गर्दै हुनुहुन्छ अँ तपाईँ यसभन्दा पहिला जानुभयो कि भएन जान्दा गएका हौँ भएन सर मेरो हुँदैन भनेर मलाई त्यसै पठाइदिए के भएको छ छोरी छोरी आउनु भएको छ छोरी आएको छैन म छोरी घरैमा छ के छ तपाईँको छोरीलाई के भएको छ अब के हेर्ने सर मेरो यस्तै हो अब आफ्नो घरको स्थिति छैन मेरो अब आफू लोग्नु हुन्छ बिरामी छन् सर मैले आउनु नसकेर र ढातामै छन् मेरो छोरीका भोलि र पर्सि पनि दुई दिन अपाङ्ग छनौट शिविर छ तपाईँ जानकारी छ कि छैन छैन हजुर सूचना पनि छ तपाईँ सूचना बजिराखेको छ जानकारी छैन भने पनि आज तपाईँले जानकारी पाउनु भएको छ अघि उहाँले भनिसक्नु भएको छ तपाईँ भोलि जानु सक्नुहुनेछ तपाईँको प्रश्न अहिले हामी उहाँबाट तपाईँको प्रश्न लिनेछौँ हुन्छ सर मैले मेसेजको हात रट आदमा छ सर मेरो स्थिति नभएर फाल्न नसकेर यो चामुण्डा बिन्दासिनी नगर नगरपालिकाले चालु अब 79-80 पद्म वक्ताको रूपमा अघि अध्यक्षज्यूले पनि भन्नुभएको थियो 27 आयोजना त्यसमध्येमा यस यी योजना यस्तो यस्तो अवस्थामा रहेका छन् भन्ने क्रममा हामीले 3 योजना सम्झौता हुन बाँकी रहेका भनेका थियौँ त्यस प्रश्नको म जवाब दिन गइरहेको छु सुँगुर द खेल मैदान निर्माण साझेदारी भनेर 50,000 रुपियाँ छुटेका थियौँ त्यसको हामीले विविध कारणले त्यो सम्झौता हुन बाँकी रहेको छ अब वडा समितिले निर्णय गरिसकेको छ तत्काल यसको प्रक्रिया अगाडि बढ्नेछ नम्बर 2 खाली जाखा वडा कार्यालय सडक मर्मत 50,000 रुपियाँ यो पनि हाम्रो हामी आइराख्ने सडक हो यो पनि अलिकति सडक त्यति मापदण्ड र त्यति फराकिलो सामान्य पनि गाडी आवतजावत गर्न कठिनाइ हुने भएकोले यो बाँकी छ यो पनि तत्कालै हुनेछ यसै गरी हेलिप्याड निर्माण भनेर जनता माल मस्टमाडु सेरोफेरोमा बनाउने गरी वडा समितिले निर्णय गरेको छ यसको बजेट 70,000 रुपियाँ रहेको छ यी 3 आयोजनाहरूको उपभोक्ता समिति गठन सम्झौता आदि इत्यादि विषयमा अगाडि बढाउनको लागि वडा समितिले अस्ति 14 गतेको बैठकमा निर्णय गरेको मैले हजुरलाई जानकारी गराएँ मैले अघि एउटा कार्यालयबाट सम्पादन भएका केही कार्यहरूको विषयमा जानकारी दिने एउटा मौका दिनुभएको थियो पत्रकारज्यूले त्यस सन्दर्भमा मैले एउटा कुरा छुटाएको थिएँ म यसैमा जोड्न चाहेँ जवाब दिइसकेको छु यो चामुण्डा बिनासिन नगरपालिका वडा नम्बर 7 आजका मितिसम्म 168,034 रुपियाँ विभिन्न शीर्षमा राजस्व उठाएको छ त्यो राजस्व मध्येमा विभिन्न किसिमका रसिदहरू सिफारिसहरूको हामीले अलग अलग विवरण भनेका छौँ यो अलिक लामो छ यदि त्यस्तो भएको यदि प्रत्येक विवरण खोज्नु भएको छ भने हामीले वडा कार्यालय सम्पर्क गर्नुभयो भने हामी उपलब्ध गराउँछौँ डाक्टरको सिफारिसमा परिचय पत्र दिने हो होइन वडाको सिफारिस लगेर हजुरले आफ्नो निवेदन फोटोहरू लगेर नगरपालिका जानुभयो भने हामीले त्यो डाक्टरको सिफारिस अनुसार कुन वर्गमा पर्छ क ख ग घ 4 वर्ग छ कुन वर्गमा पर्छ त्यो हामीले नियमित दिइराखेका छौँ सेवा औषधि उपचारको लागि हामी सहयोग गर्छौँ त्यो वडाको सिफारिसमा हजुरले निवेदन दिनुभयो भने त्यो सहयोग पनि गर्छौँ र परिचय पत्रको लागि भोलि र पर्सि हाम्रो शिविर नै बस्नेछ त्यहाँ वडाको सिफारिस तपाईँहरूको त्यो अपाङ्गताको 4 फोटो जन्मदर्ताको फोटोकपी संरक्षकको नागरिकताको फोटोकपी आफ्नो निवेदन ल्याएर भोलि र पर्सि नगरपालिका आउनुहोला परिचय पत्र उपलब्ध हुन्छ नमस्कार नमस्कार म कर्ण प्रसाद शर्मा मेरो प्रश्न हरियाली बचत तथा ऋण सहकारी संस्थाका अध्यक्षज्यूलाई छ हरेक वित्तीय संस्थाहरूले आफ्ना सेयर सदस्यहरूलाई
बचत गरे बापत शेयर लाभांश र बोनसको व्यवस्था गरेका हुन्छन्। तर हाम्रो सहकारी संस्थाले अहिलेसम्म पनि स्थापना भएको यतिका वर्षसम्म पनि शेयर लाभांश उहाँले किन वितरण गर्नुभएको छैन यसको प्रश्न उत्तर चाहन्छु। नमस्कार, म धर्मराज चौलाक है। मेरो प्रश्न चाहिँ महिला विकासलाई एउटा हाम्रो बाजे हुनुहुन्छ उहाँ ठिर प्रसाद जैसी उहाँको नाम वर्ष 49 को उहाँको चाहिँ अनाथ उहाँको कोही पनि छैन उहाँलाई चाहिँ अपाङ्ग कार्ड ग वर्गको दिएको रहेछ उहाँ अपाङ्ग पनि हुनुहुन्छ। यो अपाङ्ग कार्ड संशोधन गर्न पाइन्छ कि नै मेरो प्रश्न यही छ। अब हामी एउटा अर्को प्रश्नको लागि हामी नजिकै हुनुहुन्छ उहाँको पनि प्रश्न लिन्छौँ र त्यसभन्दा पछाडि उत्तर खोज्नेछौँ। हेलो सर नमस्कार, मेरो नाम हिरेन तमाई। हाम्रो वडा अध्यक्षजीलाई म क्रान्ति गर्नको लागि बोलेको छु सर। नगरपालिकाबाट अब बनाएको अमरसिंह धोलीको शालिग कहीँ वडा अध्यक्षले हामी स्त्री नजर हेरिदिनु होला कि भनेर अनुरोध गर्दछु सर। हुन्छ, अब हामी एकछिन अहिलेका विषयवस्तुमाथि छलफल गरौँ उत्तर खोजौँ र त्यसभन्दा पछाडि हामी थप प्रश्नहरू लिनेछौँ। धर्मराज अहिले यति बेलासम्म टिकाराम आचार्य, कर्णप्रसाद शर्मा, धर्मराज चौलागाई र हिरे दमाईको प्रश्नहरू आएका छन्। यो टिकाराम आचार्यको अपाङ्ग परिचय पत्र सम्बन्धी छ, अब यो अघि नै कुरा आइसकेको छ। यो भोलि र पर्सि शिविर छ, शिविरमा नै तपाईँहरू जानुभयो भने त्यहाँ के हुन्छ, तपाईँले प्रक्रिया पुर्याएर त्यहाँ जानुपर्ने हुन्छ। यो अघि पनि यसको उत्तर आइसकेको छ। अपाङ्ग परिचय पत्र सम्बन्धीको जुन कुराहरू छ यो बेला बेलामा आइराखेको छ, दोहोरिराखेको छ। अब यसभन्दा पछाडि म कर्णप्रसाद शर्माको उत्तर खोज्छु हरियाली भेट सहकारी संस्थाका अध्यक्षज्यूसँग। यो लाभांश चाहिँ के कति हुन्छ, वितरण हुन्छ कि हुँदैन, अथवा के छ नियम, यो उहाँलाई प्रश्न पाइदिनु भयो। प्रश्नपत्र छ, यो प्रश्नको उत्तर हाम्रो प्रश्नकर्ता साथीसँगै छ। किन भन्नु होला भने म अहिलेसम्मकै मेरो सहपाठी हुनुहुन्छ र हिजोको ऋण समितिको संयोजक पनि हुनुहुन्छ। मैले पटक पटक जब अध्यक्ष हुँदाखेरि निर्देशन गरेँ ऋण समितिले ऋण असुलीको लागि पहल गर्नु पर्यो, अनि असार मसान्तमा सकेसम्म किस्ता नभए ब्याज आएन भने हिसाब प्रश्न आउँदैन, त्यसैले असार मसान्तको परिवेशमा हिसाब क्लियर गर्नुपर्छ, अनि सबै टोल टोलमा जाउँ, समुदायमा जाउँ, सकेसम्म किस्तासहित क्लियर गरौँ, नभए ब्याज क्लियर गरौँ, तबमा त साउन 1 गतेबाट अर्को वर्ष लागिजान्छ भनेर मैले जब अध्यक्ष हुँदा निर्देशन गरेँ, पछि म व्यवस्था भइसकेपछि अनुरोध गरेँ। अब अध्यक्ष पनि मै, कर्मचारी पनि मै, सचिव पनि मै, सबै भएका 7-8 समिति पनि मै, त्यस कारणले मेरो व्यक्तिगत बाध्यता र समस्याले गर्दा यो गर्न सकिएको छैन। त्यो पैसा हाम्रो कोषमा झगडा छ, मैले 15-20 दिनको मात्रै समय दिनुहोस्, म त्यो पैसा जति बेला पनि सदस्यको रूपमा हाल्छु भन्दाखेरि राति 6-7 बजे पनि म कार्यालयमै हुन्छु, उहाँ सँगसँगै छ, उहाँलाई थाहा छ, बिहानमा 6 बजे आइहाल्छु कार्यालयमै हुन्छु, तर पनि यो 4-5 सयजना मान्छेहरूसँगको कारोबार क्लियर हुँदैन, स्थिति त्यो छ। त्यसैले सबै आम ठाउँबाट लाग्नुपर्छ। अब हामी विशेष गरी ठेकेदारसँग काम गरेका मान्छे, ठेकेदार हुन्छ, अरू उसका कुल्ली हुन्छ, साथीहरू हामी सेयर सदस्यहरू, हाम्रा कुल्ली होइनौँ, हामी सबैको जवाबदेहिता हुन्छ, जिम्मेवारी हुन्छ जब पोस्टमा गइसकेपछि। त्यस कारणले अब आफ्नो जिम्मेवारी पुरा गरौँ, काम क्लियर हुन्छ, सबैले राहत पाउनुहुन्छ, अनि सजिलो हुन्छ। त्यसैले यो प्रश्न आफैलाई गरौँ पहिला, अनि हामी क्लियर हुन्छौँ। अब सकेसम्म आज योभन्दा पनि धेरै प्रश्नहरू आयो भने यसको निकासको जिम्मेवारी पनि आउला भन्ने कुरा मैले आश गरेको छु। त्योभन्दा अलावा मैले आश अहिले पनि के गरेको छु भने अब साथ पाउनेछु,
अरू साथीहरू आज भोलिपल्ट ल मैले के गर्नुपर्छ म 3 दिन टाइम लिन्छु म 5 दिन टाइम लिन्छु मैले के गर्दा हुन्छ भनेर साथीहरूले आजबाट प्रतिबद्ध जाहेर गर्नुहुनेछ। अनि यो महिनाभित्रै सेयर लाभांश त्यसको संरक्षित कोष भन्ने हुन्छ सेयर लाभांश हुन्छ अनि आवश्यक कारवाही जरिमाना गर्ने कुराहरू हुन्छ डुबेको ऋणको कुरा छ यसमा साथीहरू साथ दिनुहुनेछ र हामी यो महिनाभित्रै क्लियर हुनेछौँ यो मैले आशा गरेको छु धन्यवाद। भोलिकै शिविरमा गएर डाक्टरले कुन वर्गको छ त्यो डाक्टरको सिफारिसमा संशोधन हुन्छ घट्न पनि सक्छ बढ्न पनि सक्छ हजुरको ख वर्गको पनि हुनसक्छ अब घ वर्गको पनि हुनसक्छ त्यो स्वास्थ्य स्थिति र कार्यविधि डाक्टरको सिफारिस सबै हेरेर हामीले दिने हो संशोधन हुन्छ। नगरपालिकाको योजना बनायो पञ्चवर्षीय योजना बनाएको थियो 5 वर्षसम्म लगातार उहाँले काम गर्नुभयो त्यो काम सम्पन्न हुन सकेको छैन। गत वर्ष टोल स्तरीयबाट योजना सङ्कलन भयो अमर सिंह शालीको ढोलीलाई संरक्षण भनेर त्यो टोलबाट आएको थिएन यो आर्थिक वर्षमा तपाईँ त्यो टोलबाट टिपाएर आउनुहोला वडा सभाले पास गरेर कति बजेट हुन्छ अगाडि बढ्छ धन्यवाद। हजुर यो सबैलाई मैले नमस्कार गरेको छु आजको यो वडा भेलामा सबैलाई बोलाउनु भयो यो एकदम खुसीको कुरा पनि हो। मैले एउटा सानो मेरो नाम अभिराम जोशी पालताडाबाट हो तपाईँको प्रश्न सल्लाह सुझाव के छ म भन्दैछु मेरो सल्लाह सुझाव सानो यो छ कि मैले वडा अध्यक्षज्यूलाई पटक पटक यो सिंहला खोलाको पानीको लागि मैले 2-3 फेरि त्यहाँका टोलहरू 90 घरदुरी र 500 बढी जनशक्ति पालताडा भएको हुनाले पानीको एकदम अभावै भइगयो वडा अध्यक्षज्यू के गर्ने भनेर मैले वडा अध्यक्षज्यूसँग आग्रह गरेँ। मैले वडा कार्यालयबाट नगरपालिकाको कार्यालयमा गएर मैले 2-3 निवेदन पनि दर्ता गरेँ तर त्यसको सुनाइ आएन बाहिर वडा अध्यक्षज्यूले पनि चुप लागिकन बस्नुभयो तर केही भएन। अहिले पालताडाका ती 90 घरदुरी मध्येमा मैले आधा घरदुरीका महिला दाजुभाइ दिदीबहिनीहरूलाई मैले वडामै उपस्थिति गराइदिएको छु। अब यो पानीको लागि एकदम निकास आउने हो कहाँबाट आउने हो कसरी आउने हो भनेर यसको निकासको लागि हाम्रो वडा अध्यक्ष इन्द्र प्रसाद चौलागाईज्यूलाई मैले सुनाइराखेको छु मेरो भनाइ यही हो नमस्कार धन्यवाद। मेरा तर्फबाट म रूपा चौलागाई हुँ अनि म यो रोड बिकामा काम लागेर मेरो काम किन छुट्यो अब मैले काम पाएको छैन अरू मेरो केही पनि छैन व्यवस्था रोजगारमा लागेको मेरो रोजगार छुट्यो 24 दिन मात्रै काम भयो 5 वर्ष भनेर काम लगाएर 24 दिन मात्र छोडेँ मैले पिटौलीमा भन्न जान्ने नानी उठ्ने कुराको विकास हुन्छ ल ल छिटो भन्नुहोस् छिटो भनिहाल्नुहोस् सबलाई नमस्कार नमस्कार अलि माथि लिनुहोस् त रत्ना साई अध्यक्षजी तपाईँको प्रश्न कसलाई हो प्रश्न हो भन्दैछु हजुर हजुर अलि अलि तल लाग्नुहोस् अलि अगाडि आइदिनुहोस् त पुत्र भन्यो कि लाली भन्यो जे छ तपाईँको तपाईँको नाम भन्नुहोस् हेलो हजुर मेरो मेरो नाम पुत्र बिक मेरो छोरो अहिले 14 भयो खाता हेर्दै पढेको छ मेरो से ऊ लाउने पनि छैन यो त आलु आर्छ दिने मान्छे पनि कोही छैन भने नि भइगयो अब दिँदैन नि त छ के भन्नु अँ परसको लागि मेरो तर्फबाट सबलाई नमस्कार छ मेरो नाम फुत्तुबीको हो
छोरा को समस्या क्या सब रहे थे अब तिंदरी फिर्तिके कांदी पढ़ दिने कांदी बोल दिने कांदी हान दिने मार दिने सा त्यो त्यो अब क्या अन्य बिना पैसा को कोई कहीं लियो बनान कोई कहीं लियो बनान अब ये कुछ रुपये सर ने मान से छह ने बनाने भाई को और छह क्या बनो था और वो क्या बात पर भाई को कितने भाई को तो कितने बड़े तो कौन सा ने बड़े कहीं भी गुजरा वही जन सा की होने होगी वही ना कि अंदर ही छत्ते ने काम रहे छत्ती जाओ आ वो तो शांति भी का आ शांति भी अच्छा तो बस बाहर खाते ना चा आ आ पाँव तो तो अब पौड़ी ना चा सब इन था चा सब इन माँ कर्णाली बोगी राखे गोसु तोर नजिक छा लेउनु अठारो छा सियाला खोला को पानी माँ उड़ाकाले ले केही नगरेको होइन मलाई नै थाहा छ हामीले 1500 मिटर पाइप उपलब्ध गराएका थियौँ त्यो कता हाल्नु भयो कता कता जल्यो त्यसपछि त्यो हाम्रो वडाको 22,33,000 बजेट हाल्दा पनि त्यहाँ सम्भावना देखिन्न उहाँहरूको माग छ पाइप माग्ने छ पाइप मात्रै अहिले मागेर हामीले अस्ति नै भनेका छौँ एउटा टोलमा एउटा योजना बनाउनु होला ल ठिक छ तपाईँहरू त्यही टोलको संयोजक हजुर नै हो त्यही सिङ्गलाकै कुलो लिएर आउनुहोला अथवा पाइप लिएर आउनुहोला पर्सि त्यहाँ अरू केही योजना बनाउनु होला यसमा हामी तयार छौँ तपाईँ विद्यालय पनि ल्याउने सिङ्गला पनि ल्याउने खुलखुला पनि ल्याउने कुन्टा पनि ल्याउने भएपछि बजेटका अभावका कारण त्यो सम्पन्न भएको छैन हामीले अगाडि बढाउने कुरा त बढाइराखेका छौँ अब पाइप त्यहाँ पऱ्यो भएको छ कि छैन त्यो उहाँलाई नि थाहा होला बाँकी थप पाइप कति लाग्छ र श्रमदान गर्न तपाईँहरू तम तयार हुनुहोला हामी पाइपको उपलब्ध गराउँछौँ धन्यवाद छ रूपा चौलाङलाई सकभर्त नगरपालिकाको एजेन्डा नै होला रोजगारमा कसरी छुट्नु भयो भन्ने कुरा त तपाईँले पनि थाहा पाउनु भयो होला जस्तो लागेको छ मलाई हामी 79 साल जेठ 62 गते भएको निर्वाचनपछि हामी निर्वाचित बन्यौँ त्योभन्दा अगाडिको नगर सरकारले राखेका सम्पूर्ण कर्मचारीहरू साउन असारको 31 गतेबाट लागु नहुने गरेर म्याथम नगरेर फाल्यो जसमध्ये नोटस डिसिजन मैले लेखेको थिएँ यथावत यी कर्मचारीहरू राख्नुपर्छ यी सर्वसाधारण हुन् गरिब हुन् यिनीहरूमाथि राजनीतिकरण गर्नु हुँदैन यिनलाई राख्नुपर्छ भनेर मैले नोटिफिकेसन लेखेको थिएँ तर बहुमतले सम्पूर्ण कर्मचारीहरूलाई फाल्यो जसमध्ये वडा कार्यालयहरू स्वास्थ्य संस्थाहरू बाटाका पिटौलीहरूदेखि लिएर सबै कर्मचारी हाम्रो यही स्वास्थ्य पनि बन्द छ 2-3-5 कर्मचारीको दरबन्दी भएको ठाउँमा एउटा कर्मचारी मात्रै छ एउटा कर्मचारी त्यो पनि डेलिभरीको समस्याले सुर्खेत नेपाल गर्दा छन् उनलाई बिदा नदिनुहुने र त्यहाँ अर्को कर्मचारी छैन आज त्यो यो स्वास्थ्यबाट सेवा पाइराखेको छैन हामी तपाईँहरूका पक्षमा छौँ यी थालिएका कर्मचारीहरू यथास्थानमा राखिनुपर्छ भन्नेमा छौँ हामी लडिराखेका छौँ अब हामी ओडाले मात्रै चाहेर हुँदैन नगरपालिकाले चाहनुपर्छ कर्मचारी राख्ने विषयमा यसमा अब हामी तपाईँको कुरा बढाइराखेका छौँ अर्को प्रश्न पनि तपाईँलाई थियो सकभर रत्ना साईको सिद्ध पाइला वनको यो गोरेटो बाटो सम्बन्धी गोरेटो बाटो के भन्नुभएको छ सिद्ध पाइला वन यो के समस्या हो यो समितिलाई पनि वडा अध्यक्ष पनि भन्नुभएको थियो त्यो भएर नभए वडा अध्यक्षले दिनु यो चाहिँ सिद्ध पाइला वनको अध्यक्षले दिनुहुन्छ बजेट वडा सभाबाट पास गरेको थियो हामी जनप्रतिनिधि मध्ये जसमध्ये म मात्रै हुँ त्यति बेला मस्टावाणु विद्यालयको पर्खाल निर्माण भनेर हामीले मुख्यमन्त्री कार्यक्रममा त्यो छनौट गरेर पठाएका थियौँ प्रधानमन्त्री कार्यक्रममा यो धौला गाउँ जाने रोड मुख्यमन्त्रीमा मस्टावाणुको विद्यालय युवामा मन्दिरहरू भनेका थियौँ तिनवटा योजनाहरू छनौट गरेर हामी गयौँ त्यो पछि पनि म वडा अध्यक्ष नै भएर आएँ अरू नयाँ साथीहरू सदस्य भएर आउनुभयो अहिलेको सरकारले त्यो योजनालाई अरू योजना यथावत भए र त्यो योजना फेरि पनि यही सरकारले यही वडा वडाका जनप्रतिनिधि हामी 5 जनाले मस्टावाणु विद्यालय नै ठिक छ भनेर मानिटिङ गरेका छौँ अहिले पनि हेर्न पाउनुहुन्छ माथिबाट पनि मस्टावाणु विद्यालय नै भनेर आएको थियो
यही एउटावासी केही साथीहरूले मस्टवाणु विद्यालय ठिक छैन, मस्टवाणु विद्यालयमा पढाउनु हुँदैन, सिंहला रातिबाट कुलो लैजानुपर्छ, त्यहाँ नहर आउँछ भनेर प्रस्तावित गर्नुभयो। मेयर साहबले पनि हामी एउटा समितिले बाइपास गरेर मस्टवाणु विद्यालयको 15 लाख बजेट काटेर रातिबाट सिंहला कुलामा हाल्नुभयो। हामीले फेरि पनि निर्णय गऱ्यौँ यो रातिबाट के भन्छ सिंहला रातिबाटमा 15 लाखले कुलो सम्भावना छैन, मस्टवाणु विद्यालयको पर्खाल यो भत्किएको छ, पर्खाल नै ठिक छ भनेर हामी 5-6 जना निर्णय गरेर पठाउँदा पनि पुनः पनि त्यही कुलो ठिक छ भनेर भन्नुभयो। मैले अहिले भनेको छु त्यो योजना कार्यान्वयन नहुन सक्छ, हामीले निर्णय गरेर पठाएका छौँ। यदि रातिबाट कुलो त्यो 15 लाखले जान्छ भने हामी वडाबाट 1 लाख रुपियाँ छुटाउनु पनि तयार छौँ, फेरि पनि तयार छौँ। त्यो जङ्गल फलानी हुन्छ, न त्यो खोलामा पानी छ, न केही छ। त्यस कारणले मेयर साहबले 1-2 जना कार्यकर्ताको इन्टेन्सनमा त्यो योजना काटेर कतिको पूर्वाग्रही हुनुभयो त्यो कुरा तपाईँहरू बुझ्नु होला, मेयर साहबले बुझ्नु पर्थ्यो। त्यो मेयर साहबले उत्तर दिनु होला, हामीले उत्तर मेयर साहबलाई मागेका छौँ। अस्ति त्यो त्यसको चिठी आएको थियो, मैले अख्तियारी ओडालाई उहाँले पठाउनु पर्थ्यो भने हामीले अख्तियारी नगरलाई पठाएका छौँ। रातिबाट शिक्षण कुलो कार्यान्वयन गर्न गराउनु हुन अनुरोधका साथ छ भनेर म चिठी पठाइदिएको छु। त्यति मात्रै नभइकन मेयर साहबले आफ्नो निर्देशनमा यही वडाका रोड पनि खोल्नुभयो। हामीले भुक्तानी दिने कसरी हामीलाई जानकारी भएन, मेयर साहबको आदेश अनुसार खोलिएका रोडको भुक्तानी गर्न हुन भनेर मैले उता चिठी पठाइदिएको छु। यो मेयर साहबको इन्टेन्स हो, यही वडावासी केही संलग्न हुनुहुन्छ, त्यो पछि जानकारी होला। यही नै यो कुरा, पहिला 7 लाख थियो भने अहिले 7 लाख पनि काटिएको छ, कुलो नै बढेर आएको छ। त्यो कार्यान्वयनको पाठी तपाईँहरू सबै हामी बसेर कार्यान्वयन हुन्छ। रातिबाट हामी रातिबाटका बाधा गइनौँ, त्यो 15 लाखले रातिबाट पानी पुग्छ भने हामी अहिले पनि तयार छौँ। र यही कुरा हो, बाँकी कुरा कसले कटायो कसले पठायो, अब योजना छनौट त प्रक्रिया हुन्छ, 7 चरण हुन्छन्, हामीले त्यो टोलबाटै लिएको कुरा हो, अब उहाँहरूले कहाँबाट लिनुभयो त्यो कुरा पछि थाहा होला। धन्यवाद। दुईजना ए धर्मराज थिए एउटा, एकजना अर्का थिए राजबहादुर शाह, यहाँ हुनुहुन्छ कि हुनुहुन्न, उहाँ हुनुहुन्थ्यो। त्यो बाटो हेर्न जाँदा उहाँ पनि हुन्छ, प्रेम साहब पनि हुन्छ, बाटो हेर्न जाँदाखेरिमा खालि पहाडै पहाड हो, हामी महिलाहरू गएर काट्छौँ भन्ने कुराहरू भयो। त्यसो भने बाउ जसरी हुन्छ काट, 2,16,000 रुपियाँ हुन्छ, छुट्याइएको छ, यो भेलाले छुट्यायो होइन, काट भनी भन्दाखेरिमा यहाँ महिलाको कामै छैन, हामी यसरी महिला पछाडि गएर 27,000 गुठा घन चाहिन्छ, यसमा हाम्रो यो सम्भवै छैन महिलासँग भनेर उहाँहरूले छोड्नु भएको। त्यो मैले पैसा त्यो लुगा राखेँ के अरे मासिया पनि छैन, त्यसबाट निकालिया पनि छैन, त्यो पैसा त्यसै ठाउँमा छ। अब पैसा पैसा मात्रै भन्ने कराउने त्यो काम गरेर पो पैसा दिने होला। अहिले अब कति 2-2.5 लाख कति 15 लाखको पूर्वाधारको विकासको पैसा परिया छ, काम गर्दा आधा काम गरेर मात्र दिन्छु भन्ने हुन्छ भने अब अगाडि पैसा दिउने हो भने मैले अब त्यो गल्ती भयो म दिदिन सक्छु। अब सबैको निर्णय अनुसार नै होइन भने पैसा त पुरै 2 लाख छुट्याएर हिँड्छ साथीहरू हैँहरू हुन्छ। 2,16,000 त हो धर्मराज, कति हो 2,16,000 रुपियाँ छुट्याइएको भने अब काम नगरेर दिनुपर्ने हो भनेपछि त्यो मेरो त्यति भुल भयो, नभए काम गर्ने मान्छे हुनु पऱ्यो र काम भइसके मैले पैसा दिने होला। 2042 सालबाट भैरव अवस्थान हाम्रो पुजारी भित्र कवीरका पुजारी माईका पुजारीले हालेको शिला, त्यो शिलालाई अहिले हामीले एउटा हाम्रो एउटा अतिकै छ, हामी हौ हामी हजुर, मेरो नाम नन्दा दमाई दमाई हो, दमाई हो हजुर। हामीले एउटा होलादेश साहबको एउटा दर्शन पाउनको लागि खाँती तिर्खा हाम्रो दुःखको कुरा त्यो स्थापना हाम्रो स्थापना हाम्रो अब त्यो 2042 सालबाट त्यो भैरव स्थान हाम्रो बुवा पुजारी माई पुजारीले हालेको शिला, त्यो शिला हामीले कसरी पुरन्ता गर्ने हो भनेर हामी एउटा अध्यक्षज्यूलाई केही दुःखको कुरा भन्नु छ हामीले। हजुर अहिले हामी हुन त हामी 7 नम्बरको उपभोक्ता हो, 9 नम्बरले हाम्रो त्यो बजेट छुट्याउँदाखेरि हजुरको भइएको छ काम, यो कुरा केही अरे अध्यक्षज्यूले केही हेर्नुहुन्छ कि नाइ? सुझाव त हामीले दिएकै हौँ दिएकै हौँ। बाँकी त्यही छ दुःखको कुरा, मन्दिरको त्यो स्थापना पुरा
अध्यक्षज्यूले हुने हो कि होइन भन्ने कुरा हो। भैरव मन्दिरको व्यवस्था पनि हुनु पर्यो, भैरव मन्दिर हाम्रो बन्नु पर्यो भन्ने हो यहाँको प्रश्न। अरू कोही हुनुहुन्छ दिदीबहिनीहरूको तर्फबाट कोही हुनुहुन्छ? एकजना साथी, साथीको तपाईँको प्रश्न अघि पनि लगेका हौँ कि हामीले फेरि छ। एकैचोटि सबै राख्नु होला है प्रश्नहरू राख्दाखेरि, तपाईँले फेरि भन्दा एकैचोटि सबै प्रश्नहरू तपाईँको छ। हुन्छ तपाईँ यता आइदिनु होला, तपाईँको छ, म उहाँको लिउँ तपाईँको लिउँ ल उहाँको लिन्छु त्यसपछि तपाईँको लिन्छु। नमस्कार सबैलाई, म प्रतिनिधिजीहरूलाई धन्यवाद दिन चाहन्छु। उहाँले अब अहिले राम्रो काम गरिदिनु होला, म त्यही नै उहाँहरूलाई आशीर्वाद दिन्छु। अहिलेको जो प्रतिनिधिहरू हुनुहुन्छ उहाँहरूलाई आशीर्वाद दिन्छु र धन्यवाद पनि दिन चाहन्छु। र अर्को कुरा, आशा प्रोजेक्ट यो चामुण्डा विनाशरी नगरपालिकाको वार्ड नम्बर 7 आशा प्रोजेक्ट लागू भयो बेला झालकाबडा र गाग्रा मात्रै ऊ चाहियो अरे, पोखरी चाहियो अरे, काउला पानी पोखरी भनेको 5 बितिसक्यो। मैले 5 बिताइकन हुनसकेँ, म मेरो अवधि सिद्धियो, अघिल्लो भइसक्यो मेरो अवधि सिद्धियो, आजसम्म खोइ त त्यो पोखरी भनेको। अनि हाम्रो अध्यक्षज्यूले भन्नुभयो, दाई पोखरी अब ओडाबाट रकम छुटेर पोखरी बनाउँला दाई भन्नुभयो, तर सहनशीलता गर्ने मान्छे हौ, मैले माने त्यो कुरा, हाम्रो अध्यक्षज्यूले भनेको कुरा पनि माने, हाम्रो सदस्यज्यूहरूले भनेको कुरा पनि माने, तर खोइ त अहिलेसम्म काउला पानीमा पोखरी, अरू त केही मागेर। मेरो नाम कौशिला बिक हो, म एउटा कोडो एउटा मेरो 19 वर्षको छोरा बितेको थियो पुसको 8 गते, अस भारो 1,00,000 रुपियाँ लागिरहेको थियो, त्यसको मैले केही उपाय भेटाइनँ, त अब त्यसको केही हुन्छ कि भनेर अहिले बोलाएको। कोचन्नीगढ भन्ने ठाउँमा बितायो मेरो छोरा 19 वर्षको छोरा, त्यो ब्लड क्यान्सर भएर बिताएको हो त्यो छोरा। अब त्यो मैले त्यसको अब केही सोच त्यसको केही पनि भेटाएन, त्यो तर प्रश्न भेटाएन, त्यहाँ पेस त भइरहेको थियो हो, त्यसको अहिलेसम्म केही सुझाकै आएन, त्यही भएर म बोल्नु खोजा। अब ओडा दर्शनसँग पनि मैले भनिसकेको छु, अब त्यस्तो त्यस्तो भएको छैन के भयो भने हौ भनेको, अब त्यही भएर मैले फोन गरेको त। धन्यवाद। अरू अरू कसैको छ? दिदीबहिनीहरूको केही छ? होइन, नगरसँग पनि अब यहाँ भएको दुईवटा महिला शाखा र साथी शाखासँग छ भने यहाँ भन्नु सक्नुहुन्छ तपाईँले, किनभने यो पर्सि पनि भन्नु सक्नुहुन्छ, आज पनि भन्नु सक्नुहुन्छ, किनभने नगरको दुईजना जवाबदेही वक्ताहरू हुनुहुन्छ, त्यसैले भन्नु सक्नुहुन्छ। के प्रश्नहरू अरूको छ? अरू दिदीबहिनीहरू केही छ? के प्रश्न सल्लाह सुझाव के छ यहाँको? मेरो नाम दुर्गा कुमारी जासी, सबलाई नमस्कार छ। यो पालतराको स्वास्थ्य चौकी पहिला बनाएर किन खालिद गराएको हो? किन त दुनियाँको बच्चाको दिसार्ने बनाएको हो, तर मेरो त अहिले किड्नी छैन, होइन मलाई त चाहिँ पालतरा बुढाबुढीलाई कहाँ लिने, धनी मनी त ब्यागमा हालेर ल्याउला, गरिबले कहाँ लिने, त्यसको किन नहरेको हेलछडै हरेको त्यति हेल हो मेरो। धन्यवाद। प्रश्न यो अब वडा अध्यक्षलाई यतिमा दिदी बहिनीहरू सबै यही हुनुहुन्छ, बिहान पाल्ने 5 रुपियाँको सलाई जिम्मा हुँदैन भने आफूलाई आगो बाल्ने 5 रुपियाँको रक्सी, श्रीमानका हातमा रक्सी बोतल झेकेपछि श्रीमतीले हात भाँचे पनि ऊ अग जाने छैन, उसो ऊ अख ऊ अपाङ्गो भए पनि होला। यो रक्सी विषय बारेमा मैले भनिराखेको छु,
मैले भन्नु खोजेको रक्सी सक्भर आउँदैन यसको व्यवस्थामा, अरू खानपिन केही छ यहाँ आज? पैसा कति प्राप्त हुने थियो यहाँ केही छ आज? केही पनि छैन। यतिमै नमस्कार, मेरो नाम टिकाराम आचार्य। म कहिलेसम्मको यो सरकारले रक्सी नबस्दा ल्याइदियो भने नचल्ला। अठाइस दुई हजार अठहत्तर साल जेठ महिनाको 3 गते हामीले उहाँको प्रक्रिया सुरु गरे त लगभग 76 हो। 78 सालमा रामगढवासी नैनोबार साईमामा उहाँको निवेदक भनेर ओडा मुथुलका त्यसपछि ओडाको सिफारिस टोटल लिएर हामी दुल्लो गयौँ। त्यति बेला इलाका प्रशासनमा टेकबहादुर साई हुनुहुन्थ्यो, उहाँले बनाउने भनेर त्यो सबै प्रक्रिया हामीले पुर्यायौँ। पछि टेकबहादुर साईको सरुवा भयो, उहाँ पुग्ने बित्तिकै टेकबहादुर साई गइसक्नु भएको छ। त्यसपछि त्यहाँ दिलबहादुर सार्की के कार्की उहाँ आइसकेपछि उहाँको प्रक्रियै पुग्दैन भन्नुभयो। त्यसपछि उहाँसँग मेरो विवाद पनि भयो। संविधानमा लेखिया छ, हेर्नुहोस् तल यहाँ प्रष्ट लेखिया छ, कोही पनि व्यक्ति नेपाली नागरिक नागरिकताबाट वञ्चित हुने छैन भनेर लेख्या हुन्छ। हाकिम सर यसलाई बनाउनु पऱ्यो, यो नेपाली नागरिक हो, इन्डियन होइन भनेर हामीले गऱ्यौँ। त्यसपछि उहाँले मान्नु भएन। सम्बन्धित ठाउँ त होला, उहाँ 5 वर्ष 1 वर्षको बच्चा त भाग्नु भएको होइन। त्यसपछि त्यो ठाउँमा गएर एउटा सिफारिससम्म लिएर आउनुहोस्, म नागरिकता बनाउँछु भन्नुभयो। त्योभन्दा पछिल्लो चरणमा हामीले तयारी गरेनौँ। अहिले हामी अस्ति भर्खरै पनि हामीले कुरा गरेका छौँ, अब रामगढवासी टोटलको मुचुल्का उठाएर फेरि एकचोटि जिल्ला प्रशासनमा नै जाने भन्ने हामीले कुरा गरेका छौँ। तपाईँको नागरिकतामा लागेका छौँ र हजुर पनि लाग्नु पऱ्यो। तपाईँ रामगढका टोटल जो जति छन् त्यति सबैलाई, तपाईँ आएको त लगभग 22-23 वर्ष भयो, सबैलाई थाहा छ। यदि तपाईँलाई थाहा छ, अहिले पनि थाहा छ भने तपाईँको घर ठाउँ कहाँ हो भन्ने थाहा पाउनु भएको छ भने त्यो ठाउँमा पुगेर केही तपाईँको परिचय खुल्ले पत्र लिएर आउनुहोला, त्यो सजिलो हुनेछ। यदि त्यो नसकिएको खण्डमा हामी सम्पूर्ण यहीवटावासी पनि, म दायाँ बायाँ हातले लेप्चोलाई अहिले पनि तयार छु, म तपाईँको नागरिकताका लागि र तपाईँ तयार हुनुहोस् कि दैलेखसम्म धाउने तयार हुनुहोला। धन्यवाद। त्यसै गरी अब उहाँको नागरिकता बनाउनुको लागि सम्बन्धित उहाँले आफ्नो ठेगाना दिनुभयो भने, जन्मेको ठेगाना दिनुभयो भने त्यहाँ कोटेसन गर्नुहोस् कि हुन्न? यहाँले एकदम हामी गर्छौँ, तयार छौँ। अनि अर्को प्रश्न छ, उहाँको मलाई जाली चाहियो भन्नुभएको छ, उहाँको घर मेरो घर बग्न लाग्यो, मलाई बस्नको लागि अस्थायी भए पनि जाली चाहियो भन्नुभएको छ, जाली उपलब्ध हुन्छ कि हुँदैन? हामी रातको सामान त हामीले वितरण गऱ्यौँ कि अस्ति हामीले वितरण गऱ्यौँ। त्यसपछि अस्तिको वर्षाले विपद ल्याएको जहाँ ठाउँ छ ती सबै ठाउँ हामीले कोट गरेर त्यहाँ व्यवस्थापन गर्नको लागि निर्णय गरेर हामीले अगाडि बढाएका छौँ। हाम्रो वडाको आर्थिक लिभ्याएसम्म हामी यो वर्षमा के गर्छौँ होला? अर्को प्रश्न, नन्दा दमाईको प्रश्न छ तपाईँलाई नै, भैरम थान मन्दिरको शिला व्यवस्थापन भएन अथवा भैरम थान मन्दिरको व्यवस्थापन भएन भन्नुभएको छ उहाँले? भैरथान मन्दिरको शिला व्यवस्थापन भएको छ र भर्खरै उहाँले बनाउँदै हुनुहुन्छ। वार्ड नम्बर 9 रु 1,00,000 हालेर मैले त्यहाँ हेरेको थिएँ, ढोका पनि राम्रो छ, माथि देवाल लगाएको पनि राम्रो छ, 1,00,000 धेरै काम भयो जस्तो छ। बाँकी अपुग कामहरू यदि रहेको खण्डमा तपाईँ त्यही टोल स्तरबाट जब टोलमा आयोजना छोड्नुहुन्छ त्यति बेला प्रस्तावित गरेर आउनुहोला, बाँकी रहेको काम हामी गरौँ। शङ्खबहादुर साई पूर्व जनप्रतिनिधिको पनि छ, उहाँको प्रश्न छ तपाईँलाई नि, काउले पानीको पोखरी कता हरायो भन्नुभएको छ, काउले पानीको पोखरी कसरी हरायो त? धन्यवाद छ मेरा पूर्व जनप्रतिनिधि दाइ शङ्खबहादुर दाईलाई। हामी 5 वर्षको कार्यकाल यो बजेट कहाँ हाल्ने कसरी बनाउने भनेर सहयात्री हौँ, त्योभन्दा पछाडिको जिम्मेवार म हौँला स्वाभाविक छ। 5 वर्षसम्म हामी काउला पानी बनाउने कि बजडी बनाउने कि सल्लेरी बनाउने कि हामी सहमति थियौँ, त्यता त्यता बनाउन लाग्यौँ, समय सिद्धियो। त्यसपछि हामीले प्रस्तावित गरेका थियौँ यति बेला आशा परियोजनाबाट पोखरी बनाउने भनेर। आशा परियोजनाका 3 पोखरी थिए, जसमध्ये 2 बनिसके। त्यसपछि आशा परियोजना नै खाली भइसक्यो र उसको अवधि सिद्धियो। त्यसपछि आइफाट भनेर उत्यो कार्यक्रम आउँदैछ र त्यसबाट हामीले बनाउने भनेर अहिलेका जनप्रतिनिधि साथीहरूले पनि सल्लाह गरेका छौँ, त्यो बन्छ होला। यदि आइफाट आएन भने पनि कुन ठाउँमा हो
त्यो प्रस्तावित गर्नुपर्छ तपाईलाई थाहा छ प्रस्तावित गरेर पठाउनु होला वडाको बजेटबाट सम्बन्धन गराउँला कौशिला विकको प्रश्न छ छोरा बित्यो एक कागजपत्र पनि पेश गरेँ कुनै केही राहत सहयोग केही पाएन भन्नुभयो यो विषय के विषय हो तपाईँलाई जानकारी छ कि छैन धन्यवाद कौशिला भाउजूलाई उहाँको छोरा बित्यो हामी पनि एकदम स्तब्ध छौँ र उहाँ 16-18 वर्षको छोरा बित्दा सबैलाई पीडा हुन्छ हामी पनि यस एउटावासी हौँ हाम्रो पनि छोरा नै हो उसका डकुमेन्टहरू सबै सङ्कलन गरेर नगरपालिका विपद व्यवस्थापन समितिमा पठाएका छौँ अहिलेको झिकझैले गर्दा विपद व्यवस्थापन समितिको बैठक बसेको छैन र विपद व्यवस्थापन समितिले निर्णय गर्यो भने ती फाइलहरू यसवटाका तपाईँको मात्रै फाइल नभई अधिकांशका फाइलहरू छन् ती सबै सम्बन्धन हुन्छन् अब अर्को प्रश्न दुर्गा जोशीको छ स्वास्थ्य शाखा किन होला पत्र भयो पालताडाको नबन्ने बित्तिकै स्वास्थ्यको घर मात्रै किन बन्यो केही छैन भन्नुभएको छ धन्यवाद दुर्गा जोशीलाई स्वास्थ्य शाखा पालताडामा जहाँ रोडभन्दा माथि छ त्यो त चलिराख्यो होला जुन अहिले हामीले गत वर्ष 50 लाखको टेन्डरबाट बनाएका थियौँ समय अभावका कारण कामदारहरूले अथवा ठेकादारहरूले त्यो भवन सिद्ध्याउन सकेनन् पैसा पनि फ्रिज भयो र फ्रिज भइसकेपछि हामीले वडासँग पनि हामीसँग पर्याप्त बजेट नभएर त्यो भवन डेन्टिङ पेन्टिङ गर्न कम्तीमा पनि 20 लाख रुपियाँ लाग्छ त्यो अधुरा भवन भनेर निर्णय गरेर नगरपालिकाले र वडाले पठाएको छ सकभर यो वर्ष नै त्यो अधुरा भवन सम्पन्न गर्ने भनेर बजेट आउला र त्यो बजेट आयो भने सम्पन्न भयो भने हामी सर्छौँ होला नभए हामीसँग हाम्रो